समय विचार र बहसको केन्द्र बनिरहनु भएका सेफ सन्दीप खत्रीजी, आज हामी उहाँसँग समग्र घटनाक्रमलाई विभिन्न कोणबाट केलाउने प्रयास गर्छौँ र यतिखेर हामीसँग सन्दीपजी हुनुहुन्छ। म लामो भूमिका नबाँधिकन अनेकौं प्रश्नहरू छन्, कृपया यहाँले आफ्ना प्रश्नहरू तल राख्न सक्नुहुन्छ र त्यसलाई सन्दीपजीले क्रमशः यहाँहरूका प्रश्नहरू पनि त्यसलाई पनि सम्बोधन गर्दै जानुहुन्छ। यो अत्यन्तै इन्फर्मल कन्भर्सेसन रहन्छ आजको दिनमा र यतिखेर हामीसँग साथीहरू जोडिन सुरु भइसक्नु भएको छ। कृपया हामीसँग जोडिनु होला। देश विदेशबाट तपाईहरु जहाँ हुनुहुन्छ तपाईका आफ्ना जिज्ञासाहरू राख्दै जानुहोस्। ती जिज्ञासाहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। सन्दीपजीको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ प्राय आफूलाई एकदम इन्फर्मल रुचाउनुहुन्छ। त्यही इन्फर्मालिटीमा आज हामी यहाँनिर छौँ र अब चाहिँ हामी कुराकानी गर्छौँ। सेफ, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते हजुर, धन्यवाद। म तपाईलाई कुनै ट्याग गर्ने पक्षमा छैन सेफ, हैन, न तपाईलाई म कुनै ट्यागिङ दिएर यो कार्यक्रममा सम्बोधन गर्ने कोसिस गर्नेछु। मैले अन्याय गरेको त हुन्न सेफ? हैन हैन, त्यो रियालिटी हो। खास ट्यागिङ गर्नुपर्ने जरुरी पनि छैन हजुरको, किनभने आफ्नो काम र दक्षताले तपाईलाई इभ्यालुएसन गर्ने सबैले, त्यसमा ट्यागिङको जरुरत पर्दैन तपाईको। तर यही ट्यागिङको बडो ठुलो हल्ला छ अहिले बजारमा, हैन? सबैलाई त्यो रुचिकर भइरहेको छ र केहीलाई त्यो ट्यागिङ डाइजेस्ट भइरहेको छैन। यो दुईटा एस्पेक्टमा हेरौँ है सेफ, हैन? केही त्यसलाई रुचाउनेहरूको पनि थर्डबाट हेरौँ र त्यसप्रति केही आफ्नो फरक विचार हुनेहरूको सोचाइबाट पनि हेरौँ, हैन? यो दुईटा विचार अहिले बजारमा प्रतिनिधित्व गरिरहेको छ सेफ, के भन्नुहुन्छ? अब यसलाई यसरी हेरौँ, तपाईको जस्तो कस्तो छ भने डेफिनेटली 18औं शताब्दी 19औं शताब्दी 20औं 21औं शताब्दीको हामी होल मुभमेन्ट हेर्ने हो भने एउटा जुन फेज थियो, अब टेक्नोलोजी पनि डेभलप भयो, सबै कुरा डेभलप, त्यसले गर्दाखेरि एउटा चाहिँ रामा छ, एउटा जुन भनौँ न पढेर सङ्घर्ष गरेर आएको। हामीभन्दा पहिलाको सेफहरू चाहिँ धेरैजना चाहिँ उहाँहरू चाहिँ पढेर आउनुभयो, होइन? HMTCबाट ट्रेनिङ कतिजना लिएर आउनुभयो, उहाँले चाहिँ स्क्रैचदेखि काम गरेर आउनुभयो। त्यसपछि अर्को एउटा सेफको जामा त पढेर आएको, होइन? अब अहिले के भयो भने तपाईँको अहिलेको सेफहरूले चाहिँ एउटा एक्सेल गर्नको लागि, एउटा सोसल स्ट्याटसमा एउटा चाँडै हुन्छ नि पुग्नको लागि र आफूलाई एउटा खुड्किलो बनाएर ग्रोथ गर्नको लागि चाहिँ तपाईले त्यो विगतका दिनमा हाम्रो हेर्नुभयो भने चाहिँ एउटा सर्टकटको माध्यम चाहिँ कता खोजिरहेको हो कि कतै भड्किरहेको हो कि, त्यो सेफ भनेको चाहिँ एउटा दुःख गरेर स्ट्रगल गरेर एउटा, जस्तै अस्ति मैले इक्जाम्पल दिएको जस्तो तपाईँको आर्मीको जस्तो र्याङ्किङ माथि बढाएपछि चाहिँ बढ्ने कुरा हो र कतै यो अहिले त्यो प्रोफेसनल इन्स्टिट्युसनमा त भइहाल्छ नि, हैन? मान्छे कमीबाट छिर्छ एक्जिक्युटिभसम्म त लामो रुट छ नि, हैन? लामो रुट छ तपाईँको डेफिनेटली, किनभने तपाईँको कोमीबाट तपाईँको CDP-सम्मको डेमी सेफ्टी पार्टीसम्मको यात्रा अलिकति छिटो होला, किनभने तपाईँको कोमी 3बाट कोमी 1सम्म तपाईँको आउँदाखेरि तपाईँको त्यो चाहिँ कस्तो हुन्छ भने प्रमोसन भइरहेको हुन्छ, जब प्लेसमेन्ट भइरहेको हुन्छ। तपाईँ डेमी सेफ्टी पार्टी पुग्नुहुन्छ, सेफ्टी पार्टीले तपाईँको त्यो अर्गनाइजेसन छोडेर अर्को ठाउँमा नगएसम्म तपाईँको ग्रोथ हुँदैन। त्यसपछि तपाईँको जुन सुसेफको लेभलमा पुगेपछि, किचन एक्जिक्युटिभको लेभलमा पुगेपछि त्यतिकै सङ्घर्षको दिनहरू आउँछ, किनभने जबसम्म त्यो सेफले अपर्च्युनिटी नपाएर आफ्नो कन्ट्र्याक्ट अवधि नसकेर अरू ठाउँमा नगएसम्म त्यो सेफले अपर्च्युनिटी पाउँदैन। कि त उहाँ एक्सट्रिमली ट्यालेन्टेड हुनु पर्यो, ट्यालेन्ट भएर उहाँलाई अपर्च्युनिटी दिएर अरूले बोलाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो आफैमा एउटा प्रक्रिया छ, प्रोसेस छ, होइन? त्यसले गर्दाखेरि तपाईँले जति एक्सपिरियन्स लिएर जानुभयो, जति तपाईँले अनुभव बटुलेर त्यो जाने हो, तर कतिजना भाइहरू चाहिँ अलिकति सर्टकटको माध्यम चाहिँ अलिकति अप्नाएको देखिन्छ, जुन चाहिँ गलत लागेर नै अब मैले बोलेको हो, होइन? तपाईँले यो प्रतिक्रियाहरू राखिसके पछाडि नै सेफ, हजुर, तपाईँलाई प्राप्त प्रतिक्रिया चाहिँ कस्तो भयो? मलाई प्राप्त प्रतिक्रियाहरूमा कस्तो भने कतिजना जस्तै भाइहरू हुनुहुन्छ, कतिजना सेफहरू हुन्छ विदेशमा बसेको, जो स्ट्रगल गरेर पुग्नु भएको छ, जो पढेर तपाईँको त्यो खुड्किलो उग्लै तपाईँको विदेशमा भएको विदेशी सेफहरूसँग चाहिँ, जहाँ चाहिँ भनौँ न डिस्क्रिमिनेसन छ, होइन? मैले पनि हङकङ बस्दाखेरि म डिस्क्रिमिनेसन भोगेँ हो। मेरो एक्जिक्युटिभ सेफले कस्तो डिस्क्रिमिनेसन छ? एउटा तपाईँको अनेस्टली भन्नुपर्दाखेरि एउटा हामी ब्राउन स्किन हो, होइन? एउटा तपाईँको हङकङकै कुरा गर्दा हङकङमा अहिले आएर अलिकति चेन्ज भयो, तर अहिले पनि के छ भने हङकङमा चाहिँ तपाईँको ब्रिटिसहरूले चाहिँ लामो समय राज्य गरेको भने त्यहाँको मेन्टालिटी के छ भने त्यो एउटा विदेशी सेफ, गोरा सेफ त्यो भयङ्कर स्किलको नभए पनि, तर नेपाली सेफ जो हार्डवर्किङ छ, जो पढे लेखेको छ, एउटा गुड ब्याकग्राउन्डबाट आएको छ, ऊ गइसकेपछि उसको ठाउँमा चाहिँ एउटा अनुहारको लागि मात्र पनि गोरा सेफ लिएर आउने चलन थियो, होइन? सो यो भोगेकै कुरा हो र यो कतिजनाले चाहिँ दुबईतिर पनि बाहिरतिर पनि भोगिरहेको सिचुएसनै हो। सेफ भनेको चाहिँ गोरो छालाकै हुनुपर्छ भन्ने, होइन? यो प्रावधान र त्यो मैले पनि भोगेँ हो, किनभने जुन मेरो एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो उहाँले छोडेर जानु, जब उहाँको पोजिसनमा गएँ स्यालेरीको हिसाबमा अलमोस्ट 20-25% लेस स्यालेरी थियो, फेसिलिटीको हिसाबले लेस थियो, म फ्रेन्च पनि बोल्थेँ,
इङ्ग्लिस पनि मेरो राम्रो थियो, नलेजको हिसाबले पनि राम्रो थियो, कस्टमर मेरो लिङ्कअप पनि त्यतिकै राम्रो थियो, गर्दाखेरि पनि मलाई डाइरेक्ट मेरो मुखमा के भनेको थियो भने वी निड अ वाइट स्किन होइन, एउटा गोरो छाला चाहिन्छ, बिकज अदरवाइज पिपल वन्ट कम। किनभने त्यो मेन्टालिटीले गर्दा हामीले भोगिरहेकै हो तपाईँ डिस्क्रिमिनेसन, कतिजना साथीहरूले पनि भोगिरहनु भएको छ। खैर त्यो विषयमा म एकछिनमा आउँछु सेफ। यतिखेर हामीसँग नारायण खड्काजी जोडिनु भएको छ, सेफको विचारलाई सलाम भनेर भन्नुभएको छ सेफ होइन, उहाँलाई एप्रिसिएसन गर्नु होला, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ सेफ होइन। नारायण खड्काजी हुनुहुन्छ, म यहाँनिर एउटा जिज्ञासा यहाँलाई म राख्छु। यो जिज्ञासा भन्दा पनि 2 वर्ष अगाडिको समयमा मैले हाम्रो नरहरी सेफसँग, नरहरी थपलिया सेफसँग कुराकानी गर्दाखेरि उहाँले एउटा शब्द त्यतिखेर उद्घोष गर्नुभएको थियो, जुन चिज आजको दिनमा त्यो चिजले मलाई पटक पटक हान्छ, सायद हामीले यसलाई गम्भीर रूपमा मनन गर्नुपर्ने हो कि। उहाँले भन्नुभएको थियो द वर्ड सेफ सुड बी रिडिफाइन भनेर भन्नुभएको थियो होइन। अलिकति यसलाई तपाईँको आफ्नो ओपिनियन के छ सेफ? एक्ज्याक्टली, जुन त तपाईँको हाम्रो जुन सेफ भन्ने शब्द छ त्यसलाई चाहिँ डेफिनेटली रिडिफाइन गर्नु बेला आएको छ। किनभने अब पहिलाको जस्तो सेफ चाहिँ एउटा पर्टिकुलर खाना जानेर खानालाई प्लेटिङ गरेर प्रेजेन्टेसन गरेर त्यो खानालाई चाहिँ अब हामीले त्यो गर्ने अवस्था छैन। अब अहिलेको टाइममा के हुनुपर्छ, सेफ सुड हेभ अपडेटेड हुनु पर्यो, प्रोफाउन्ड नलेज हुनु पर्यो खानाको चाहिँ, तपाईँको त्यसको हिस्ट्रीदेखि लिएर त्यसको जियोग्राफीदेखि लिएर तपाईँको त्यसमा चाहिँ खानाको चाहिँ तपाईँको आजको दिनमा चाहिँ अब एक्सेल चलाउन जान्नु पर्यो होइन, तपाईँको वर्ड चलाउन जान्नु पर्यो, कम्प्युटर नलेज हुनु पर्यो, किन मेनु टाइप गर्नुपर्छ, तपाईँको कस्टिङ निकाल्नुपर्छ। त्यो मात्र नभएर तपाईँको यता के अरे अलिकति साइन्समा फुड साइन्ससम्म अलिकति नलेज हुनु पर्यो। गर्दाखेरि त्यो पहिलाको जुन सेफ थियो यो प्रावधानहरू जरुरी पर्दैन थियो। अनि अहिले पनि कतिजना सेफ हुनुहुन्छ जो चाहिँ स्ट्रगल गरेर माथि आउनु भएको छ। रिक्विजिसन भर्ने बेलामा कति होटेलहरूमा चाहिँ तपाईँको स्टोर म्यानेजरले रिक्विजिसन भरिदिनुपर्छ होइन, उहाँहरू सेफ पनि हुनुहुन्छ। तर अहिले त्यो सिचुएसन छैन। अहिले तपाईँको रिपोर्ट पठाउनुपर्छ, हेर्नुहोस् सेफहरूले एन्ड अफ द डे रिपोर्ट पठाउनुपर्छ, कस्टमर कम्प्लेन रिपोर्ट पठाउनुपर्छ। म नै तपाईँको होटल्सहरूमा काम गर्दाखेरि मेरो बिहान उठ्ने बित्तिकै पहिलो काम भनेको ट्रिप एडभाइजर चेक गर्ने, दिउँसो एकपल्ट ट्रिप एडभाइजर चेक गर्ने, बेलुका ट्रिप एडभाइजर चेक गर्ने होइन। चेक गरेर चाहिँ ट्रिप एडभाइजरमा कहाँबाट कमेन्ट्सहरू आयो त, नेगेटिभ कमेन्ट्स किन आयो त, त्यो कुराको चाहिँ रिपोर्ट चाहिँ तपाईँको एमडीलाई पठाउनु पर्थ्यो, चेयरम्यानलाई पठाउनु पर्थ्यो, बुझ्नुभयो नि। भन्दाखेरि अहिलेको टाइममा चाहिँ हामी अलिकति टेक्नोलोजिकली अलिकति नलेजेबल पनि हुनुपर्छ, कम्प्युटर फ्रेन्डली पनि हुनुपर्छ र त्यो आफूलाई अपडेट पनि गर्दै लानुपर्छ होइन। तपाईँको अहिले ह्यासएपको कुराहरू आइरहेछ। अब ह्यासएपमा तपाईँको एडभान्स लेभलको ट्रेनिङ गर्नु पर्यो। अब ह्यासएपको पनि भन्दा माथि लेभल आइएसओको आइसकेको छ कुराहरू होइन। त्यसले गर्दाखेरि अभियसली सेफ रिडिफाइन हुनुपर्छ। अनि सेफले चाहिँ धेरै कुरामा चाहिँ पहिला छ, किन सेफ अहिले एउटा प्रतिष्ठित एउटा भनौँ न एउटा प्रोफेसन भइसकेको छ। एउटा नर्मल सेफले अहिले हेड सेफहरूले महिनाको तपाईँको भनौँ न नेपालमा चाहिँ एउटा सचिव बराबरको तलब खान्छन् होइन, सिधै कुरा गर्नुपर्दा स्ट्रेट आउट कुरा सचिव बराबरको तलब खाने हैसियतमा पुगिसकेको छ। त्यसले गर्दाखेरि त्यो रेस्पोन्सिबिलिटी आइसकेपछि हामीले आफूलाई अपडेट गर्दै लानुपर्छ, आफ्नो स्किल्सहरू बढाउँदै लानुपर्छ होइन। मेरो भइसक्यो यति वर्ष भनेर हुँदैन। उहाँ जुन हाम्रो नरहरी सेफले भन्नुभएको चाहिँ एकदम राइट हो। वी हेभ टु रिडिफाइन आवर सेल्फ, वी हेभ टु रिट्रेन आवर सेल्फ, रिट्रेन पनि गर्नु पर्यो, वी हेभ टु अपडेट आवर सेल्फ। अनि त्यसपछि हामी ट्रेन द ट्रेनर्स मोडालिटीमा जानु पर्यो कि होइन। वी हेभ टु बी फर्स्ट ट्रेन आवर सेल्फ, अनि ट्रेन द ट्रेनर्स मोडालिटीमा गयो भने चाहिँ सहज रूपमा हुन्छ। अहिले हाम्रो फ्रेटर्निटी ट्रान्जिसनल फेजमा छ भन्दाखेरि सही हुन्छ, आंशिक सही हुन्छ या पूर्ण रूपमा गलत हुन्छ? आई थिङ्क तपाईँले जुन प्रश्न गर्नुभयो इट्स अ भेरी राइट थिङ। अहिले हामी एक्ज्याक्टली भने एउटा ट्रान्जेक्सनल मोडमा पुग्यौँ। किन भन्दाखेरि अहिलेको जुन जेनेरेसन सेफहरू आयो, जुन छ तपाईँको पढे लेखेको भनौँ न, अब कुलिनरी स्कुल्सहरू खोल्यो, उनीहरू बाहिरको एक्सपिरियन्सले अब भनौँ टप रेस्टुरेन्ट्सहरूमा काम गरिरहेछन्, मिचेलिन स्टार सेफहरूसँग काम गरिरहेछन्, रिनाउन्ड रेस्टुरेन्टहरूसँग काम गरिरहेछन्। अभियसली यो ट्रान्जेक्सन फेज आयो, किनभने अब पहिला जस्तो जे भन्यो त्यो भन्यो अब भनेको लैलैमा लाग्ने चलन छैन। किनभने अहिलेको जमानामा तपाईँको सोसियल मिडिया छ, तपाईँको युट्युबको एक्सेसिबिलिटी छ, तपाईँको गुगलको एक्सेसिबिलिटी छ। त्यसले गर्दा अहिले हरेक कुरा रिसर्च गरेर सर्च गरेर भेट्न सकिन्छ होइन। इभन तपाईँले अहिले एम्प्लोयर्सहरूले चाहिँ तपाईँले इमेल एड्रेस दियो भने फेसबुकमा हालेर तपाईँको फेसबुकको तपाईँको एक्टिभिटी हेर्छ कि यो मान्छे के हो कसो हो। त्यो जमानामा चाहिँ एम्प्लोयर्सहरूले एम्प्लोयरलाई फेसबुकबाट तपाईँको निहाल्ने, इन्स्टाग्रामबाट निहाल्ने, त्यो स्टेजमा पुगिसकेको जमानामा चाहिँ डेफिनेटली यो ट्रान्जेक्सन फेज हो। किनभने अहिलेको जमानामा चाहिँ पहिला जस्तो चाहिँ यो कुरालाई चाहिँ ढाकछोप गरेर राख्ने यो गर्ने भन्ने कुरा चाहिँ छैन। अहिलेको धेरै स्मार्ट जेनेरेसन, धेरै स्मार्ट। फाइन, यतिखेर हामीसँग आरबिसी राजेन्द्रजी हुनुहुन्छ, स्पेनबाट हामीलाई हेर्दै हुनुहुन्छ। सो आफ्नो जिज्ञासाहरू पनि राख्नु होला, जति पनि हामीलाई हेरिरहनु भएको छ संसारबाट, ताकि हामी पछि सन्दीपजीलाई ती जिज्ञासाहरू पनि राख्न सकौँ र सन्दीपजीले ती जिज्ञासाहरूलाई पनि यहाँलाई एड्रेस गर्दै जानुहुनेछ।
तपाईले पछिल्लो समय राख्नु भएको विषय ग्यास्ट्रोनोमीको विषय थियो सेफ। हजुर। यो विषयमा बोल्नुपर्छ भन्ने तपाईलाई कहाँबाट लाग्यो? हेर्नुहोस्, ग्यास्ट्रोनोमीको विषयमा चाहिँ मैले तपाईँको यो नेपाली खानाको चाहिँ प्रवर्धनको लागि चाहिँ 2014 देखि नै एउटा चाहिँ ग्लोबल नेपाली सेफ फोरम भनेर आवाज हामीले चाहिँ एउटा जति सेफहरूलाई एउटा फोरममा लिएर आएर डिस्कसन एउटा फोरम बनाएर चाहिँ ग्लोबलमा भएको सेफहरूलाई एक ठाउँमा लिएर आउनुपर्छ भन्ने प्रावधान 2014मा चाहिँ हामीले फेसबुक पेजबाट सुरु गरेको यो हो। यो चाहिँ नेपाल भन्ने पत्रिकामा पनि पब्लिस भएको छ, मेरो आर्काइभमा थियो, मैले म सेयर पनि गरौँला। अनि गर्दाखेरि के भने अब हामी त्यो गर्दै गर्दै जाँदा एउटालाई एक ठाउँमा लिएर हामी धेरै सेफहरूसँग आबद्ध हुँदै गयौँ। अनि तर यो पछिल्लो चरणमा चाहिँ के भयो भन्दाखेरि अलिकति मार्केटमा चाहिँ यो ग्यास्ट्रोनोमी शब्द चाहिँ अलिकति सहज रूपमा लिएको हो कि यसको जुन डेपमा नपुग्या हो कि, किनभने यहाँ धेरैजना सेफहरू छन् जो रिसर्च गरेर बसेका छन्। म आफू पनि रिसर्च गरेर बसिरहेको छु यत्रो होइन। प्रवर्धनमा अब नेपाली खानाको प्रवर्धन कसरी गर्ने, ग्यास्ट्रोनोमीलाई कसरी लिएर आउने धेरै पाटाहरू छन् बसेको। र एउटा सहज रूपमा चाहिँ यो लिएको र यसलाई चाहिँ एउटा सर्टिफिकेट र एउटा तपाईँको मेडलको विषय जुन आयो, जुन दिइरहेको छ होइन। यो डिजर्भिङ क्यान्डिडेट्सहरू जुन छ यति लागि परिरहेछन् गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन होइन, एउटा निरुत्साहित गर्ने चाहिँ एउटा अलिकति बाटो हो कि भनेर चाहिँ म धेरै वर्ष क्वाइट भएर बसेँ हो। त्यसो भए ओके, उनीहरूलाई निरुत्साहित गर्ने पाटो यसको रिजल्टले कहीँ न कहीँ हिट गर्छ कि भन्ने चिज तपाईँको बुझाइ होइन सर? एक्ज्याक्टली। तर उहाँहरूले त खुसी साथ दिइरहनु भएको छ, यो चिजहरू दिनेले पनि खुसी साथ दिइरहेको छ, लिनेले पनि खुसी साथ दिइरहेको छ। तपाईँहरूलाई किन यत्रो ठुलो हाउगुजी भयो? होइन, यसमा चाहिँ ठुलो हुने कारण के भन्दाखेरि तपाईँ भोलि त्यो सर्टिफिकेट लिएर जानुहुन्छ, तपाईँ विदेशमा गएर तपाईँ कतिवटा संस्थाले त्यसलाई भ्यालिड गर्ला। जस्तै त ठुल्ठुलो अर्गनाइजेसनहरू जस्तै हिल्टन भयो, हायात भयो, रेडिसन ब्लूहरू भयो होइन, तपाईँको जस्तै भनौँ न यो ठुल्ठुलो संस्थाहरू जुन छ, ठुल्ठुलो वेस्टिनहरू भयो। अब यो ठुल्ठुलो संस्थाहरूमा काम गर्दाखेरि अब इन्टरकन्टिनेन्टल ग्रुपहरूमा काम गर्दाखेरि भोलि तपाईँ त्यहाँ जाँदा त्यो सर्टिफिकेट लिएर जानुहुन्छ, तर तपाईँसँग त्यो सक्षमको तपाईँसँग नलेज छैन, तपाईँसँग त्यो क्यालिबर देखाउन सक्नुहुन्न भने त्यसले चाहिँ हाम्रो एन्टायर फर्टिनिटीलाई ब्याकफायर गर्छ। भनेको दुईटा कुरा है, सेफ यो पोजिसनको लागि डिजर्भ गर्दैन या जसलाई यो चिजहरू दिइरहेको छ होइन उनीहरूको क्षमता र मूल्याङ्कन अनुसार त्यो दिएको छैन, कुरा के हो सेफ? एक्ज्याक्टली। तपाईँको उहाँहरूले ग्यास्ट्रोनोमी नै दिनुहुन्छ भने एउटा राम्रो प्यानल बनाउनुहोस् होइन, जसमा चाहिँ प्यानल कस्तो एउटा प्यानल भन्नाले त्यसमा चाहिँ अन्तर्राष्ट्रिय एउटा रिनाउन्ड सेफहरूको एउटा प्यानल, नेपालबाट पनि सेफहरू राख्नुहोस् होइन। जस्तै तपाईँको अस्ट्रेलियामा आरपिएल गर्छ नि, तपाईँ एउटा भिडियो खिचेर फोटो खिचेर जुन उनीहरूलाई एउटा टास्क दिइन्छ, टास्क दिएर हेरौँ होइन, त्यो गरेर सबै प्रावधान पुऱ्याउनेलाई क्राइटेरिया पुऱ्याउनुहुन्छ, मिट गर्नुहुन्छ भने दिनुहुन्छ भने इट मेक्स अ सेन्स। जस्तै तपाईँको आज नेपालमा डक्टर पढेर इन्डियामा डक्टर पढेर तपाईँको अमेरिकामा डक्टर प्र्याक्टिस गर्नलाई त्यहाँ स्पेसल कोर्स लिनु पर्दैन? अभियसली पर्छ। अनि एउटा रिपिटेड प्रोफेसन हो नि त, हाम्रो पनि त्यो एउटा रिपिटेड प्रोफेसन भएको हुनाले, किनभने खाना भन्ने कुरा कसैको खेलबाड होइन। हेर्नुहोस्, खानाले मान्छे मार्न पनि सक्छ, खानाले मान्छेलाई बिरामी पनि गर्न सक्छ। गर्दाखेरि यो बुझ्न जरुरी छ होइन। त्यसमा तपाईँको ग्यास्ट्रोनोमीमा आउनको लागि तपाईँको ह्यासएपमा पनि बुझाइ हुनु पर्यो, तपाईँको हाइजिन सेनिटेसन मात्र नभएर तपाईँको खानाको बारे स्टोरी भन्न सक्नु पर्यो, खानालाई त्यो अनुसारले प्रेजेन्टेसन गर्न सक्नु पर्यो होइन। यो भनेको त ठुलो रेस्पोन्सिबिलिटी हो नि होइन। यो रेस्पोन्सिबिलिटी हामीले यति लाइटली लिन त सकिँदैन। लाइटली कसरी भयो? यो लाइटली भन्नाले तपाईँको जस्तै कसैले आयो, ल म गराएको छु, यति वर्ष काम गराएको छु, ल तपाईँलाई चाहिँ म यो यति फी पे गर्नुहोस् दिन्छु भनेको छु नि। जस्तै एउटा भाइको पनि मैले फोटो देखिरहेको थिएँ, त्यो भाइको भन्दा त्यति परिपक्वता छ जस्तो त लागेन मलाई होइन। त्यही भएर नै यो बोल्नुपर्ने भएर नै म धेरै वर्ष चुप लाएर बसेँ हो। र यो आवाज उठेको कारण पनि खास त्यही नै हो होइन। र साथीहरू अलर्ट हुनुभएको छ, कतिजना साथीहरू आबद्ध भएर जुन स्ट्रगल गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, जुन त्यो पोजिसनमा पुग्नु भएको छ, उहाँलाई पनि चित्त नबुझेको कुरा हो र त्यही भएर आवाज उठायो। यतिखेर हामीलाई फेडरेसनका प्रेसिडेन्ट लक्ष्मण प्रसाद भण्डारीजी पनि हेर्दै हुनुहुन्छ होइन। सदा कुलनरी अर्थ र ज्ञानको पुञ्ज सेफ सन्दीप पाक शास्त्री भनेर भन्नुभएको छ। त्यसै गरी टिका शर्माजीले हेर्नु भएको छ क्रोएसियाबाट। यहाँहरू सबै सेफहरूलाई एप्रिसिएट गर्छौँ र यहाँहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ। यिनै विचारको मन्थनले नयाँ विचारहरू उत्पादन गर्ने हो। र यतिखेर फेरि पनि हामी सन्दीपजीसँग कुराकानी गर्छौँ। ग्यास्ट्रोनोमीको विषय, बेसिकली बेस्ट अफ ग्यास्ट्रोनोमीको विषय र पदकसँग जोडिएर आएका जे जति प्रश्नहरू छन् नि सेफ, आजको दिनमा यसै सेलाएर जाने अवस्थामा त्यति साह्रो देखिँदैन होइन। किनभने यो एउटा हट टकको रूपमा चाहिँ होइन हाम्रो कलनरी फर्टिलिटीमा देखिसकेको छ सेफ। एउटा तर्क के छ भन्दाखेरि चाहिँ नेपाली सेफहरू आफैमा क्षमतावान छन्, उनीहरूलाई इन्टरनेसनल बेन्चमार्कको आवश्यकता पर्थ्यो। बेस्ट अफ ग्यास्ट्रोनोमीले त्यो एउटा इन्टरनेसनल बेन्चमार्क दियो भन्ने एउटा तर्क छ। अर्को तर्क ठिकै छ,
यदि इन्टरनेसनल बेन्चमार्क हामी एउटा लेभलसम्म त्यसलाई एक्सेप्ट गर्न सक्छौँ, तर जुन रूपमा यसलाई इन्डोर्स गरिनु पर्थ्यो तरिका प्रक्रिया नै गलत भयो भन्ने तर्कहरू पनि छन् सेफ। यो दुईटा तर्कलाई तपाईँको मूल्याङ्कन के हो? होइन, यस्तो छ, तपाईँको जुन भनौँ न, यसलाई अब यो जुन मुभमेन्ट स्टार्ट भएको छ, यो मुभमेन्ट त अभियसली हामी यसलाई कदाकथाचित यसलाई चाहिँ हामी रोक्ने पक्षमा छैनौँ होइन। हामी ती सेफहरूलाई आह्वान गर्छु, अब अलिकति तपाईँहरूले पनि निहालिदिनु होला होइन। अब हामीले त एउटा तपाईँको मैले त एउटा भनेर एउटा ऐना देखाउने काम मात्र गरे हो हेर्नुहोस्, सो द्याट रियलाइज कि तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। किनभने भोलिको दिनमा भोलिको सेफहरूले चाहिँ यसरी त्यो बेला सेफहरूले बोल्दैन भन्ने नहोस् होइन। कमसेकम जुन मैले बोलेको छु सायद म अलिक कतिजनाको लागि नेगेटिभ भयो होला, त्यो आर्काइभ त तपाईँको हुन्छ नि त डेफिनेटली। तपाईँको भनौँ न, तपाईँको त्यो एउटा डाटाको रूपमा त तपाईँको सोसियल मिडियामा त बसिरहन्छ नि, त्यसको डाइ भोलि गएर हेर्दाखेरि मैले चाहिँ बोलिनँ गलत कुरा भन्ने चाहिँ नहोस् होइन। त्यही भएर मैले बोले हो। र अर्को कुरा तपाईँले भने अनुसार चाहिँ एउटा यो झकझकाउने प्रक्रिया मात्र हो हेर्नुहोस् होइन, हामीले झकझकाइरहेको। म अझ पनि के भन्छु, सबै सेफहरूलाई चाहिँ एउटा प्लेटफर्ममा आएर सबैजना आह्वान गरेर लेट्स वर्क इट टुगेदर होइन। तपाईँलाई सिम्पल कुरा खैर म अलिकति तपाईँ यो प्रसङ्गमा म जोडिहाल्छु सेफ। बेस्ट अफ ग्यास्ट्रोनोमी या मास्टर सेफ होइन, यिनै विषयको विषयमा नेपालमा यसलाई इन्ट्रोड्युस गरिरहँदाखेरि चाहिँ तपाईँहरू अब जसले ल्यायो, जोसँग सम्बन्धित छ यो विषय, तपाईँका अत्यन्तै राम्रा मित्रहरू पनि हुनुहुन्छ होइन, तपाईँहरूसँग पटक पटक कुराकानी भइराखेको छ, तपाईँले देखेर पनि आँखा चिम्ल्या हो कि या उहाँहरूले भन्दै नभने हो? होइन, मैले तपाईँको आजभन्दा 2 वर्ष अगाडि नै मैले चाहिँ यो मास्टर सेफको बारे थाहा पाएको थिएँ होइन। अनि मैले त्यो बेला इन्क्वायरी गरेर वेबसाइटहरू पनि चेक गरे हो। अनि त्यसपछि चाहिँ अनि यो प्रोसेस के रहेछ भने मैले अघिल्लो समय चाहिँ लास्टमा चाहिँ जब हाम्रो साथीले मास्टर सेफको लिएपछि मैले चाहिँ त्यसपछि इमेल पठाएको थिएँ उहाँलाई इन्क्वायरी गर्नको लागि, कस्तो हुँदैछ के हुँदो रहेछ भने चाहिँ। जब मैले सबै प्रक्रिया बुझेँ अनि त्यसपछि चित्त नबुझिसकेपछि सायद मलाई आफूलाई के फिल भयो, म एउटा पोजिसनमा पुगिसकेको मान्छेलाई चाहिँ मास्टर सेफको मेडल किन्नु पर्दैन होइन। किनभने मलाई चिन्नेले चिन्छन्, अब मैले गर्नुपर्ने योगदान धेरै छ र मेरो कामले मान्छेले मलाई चिनुन् होइन। रादर देन कि मलाई चाहिँ त्यो मास्टर सेफको चाहिँ सर्टिफिकेट लिएर एउटा फेसबुकमा राखेर चाहिँ एउटा भनौँ न 20 मिनट्स अफ ग्लोरी चाहिँ चाहिएन होइन। मान्छेले चाहिँ एउटा भोलि सम्झिरहनु तपाईँको कामको लागि, कामै चिनुन् न तपाईँको मेडलले भन्दा पनि होइन। तपाईँको मैले तपाईँलाई क्वेसन गर्नु पर्दाखेरि भनौँ न, यो नेपाली चलचित्र पुरस्कारमा कसले बेस्ट एक्टर पायो, कसले बेस्ट एक्ट्रेस पायो, अथवा फिल्मफेयर अवार्डमा कसले एक्टर पायो सम्झिनुहुन्छ 5 वर्ष अगाडि कसैले पनि सम्झिँदैन हेर्नुहोस्, तपाईँको काम सम्झिने होइन। म तपाईँलाई के भन्छु भने सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि हेर्नुहोस्, लाइफमा सक्सेस हुनको लागि चाहिँ बलिउडको मोडालिटीमा जाने, तपाईँ 3टा मोडालिटीमा जानुहोस्, कि तपाईँ आमिर खान हुनुहोस्, कि तपाईँ शाहरुख खान हुनुहोस्, कि सलमान खान हुनुहोस्। आमिर खान भनेको चाहिँ चिन्तन मनन गरेर गइरहेर आफ्नो कार्यक्षमताबाट आफ्नो मेहनतले, परिश्रमले, आफ्नो डेडिकेसनले होइन, त्यो बाटो लामो छ। तपाईँ आइसोलेसन पनि पर्नुहुन्छ, तपाईँ एक्लै पनि पर्नुहुन्छ, कि त्यो बाटो छान्नुहोस् होइन, त्यसलाई स्वीकार गर्न पनि सक्नु पर्यो, स्वीकार गर्नु सक्नु पर्यो। तर तपाईँको एउटा टाइममा पुगिसकेपछि आमिर खान भन्छ मान्छेले फिल्म हेर्न जान्छ नि, सन्देशमूलक हुन्छ, कि तपाईँ आमिर खान भन्नुहोस्, त्यो उसको आफ्नै क्षमताले बनाएको ब्रान्ड हो, आफूले क्षमताले बनाएको हो, कि तपाईँ शाहरुख खान हुनुहोस् होइन, त्यो एउटा दामाता पक्रेर जानुहोस्, कि तपाईँ सलमान खान जस्तो तपाईँ लक्की भएर जानुहोस् होइन, हुनुहुन्छ भने तपाईँ भाग्यमानी लक्की। के हाम्रा सेफहरू या हाम्रो फ्रेटर्निटी चाहिँ 3टै एकैचोटि हुन खोज्यो या कुनै पनि हुन सकेन? आई थिङ्क अलिकति ग्ल्यामरले ताने जस्तो लाग्यो मलाई। तपाईँको हुन्छ नि काम भन्दा पनि अलिकति यो फ्यान्सी हुन खोज्यो, अलिक फ्यान्सी, अलिकति ग्ल्यामर, अलिकति अरूलाई चाहिँ ल म यो हो, मेरो चाहिँ अस्तित्व यो हो, मेरो प्रेसेन्स यो हो भनेर व्यक्ति स्वयं हुन खोज्यो कि या उसलाई सर्टेन ग्रुपले उसलाई मेनिपुलेट गर्यो? होइन, बाहिर गएर उसले बुझिसकेपछि यो भयो भने त यसलाई कसैलाई पनि थाहा छैन। उहाँहरूले के बुझ्नु भने अहिले तपाईँको यो गुगलको बेलामा होइन, तपाईँको यो सोसियल मिडियाको बेलामा हरेक कुरा सर्च गरेर भेट्न सकिन्छ हेर्नुहोस् होइन। पढाइ लेखेको सेफहरू छन् अहिले, दे आर गुड इन तपाईँको यो इन्टरनेट सर्चहरूमा, रिसर्चमा खतरा छन् भनेपछि उहाँहरूले त्यो कुरा चाहिँ अलिकति नजरअन्दाज गरे हो कि अलिकति अन्डरस्टिमेट गरे हो कि भने जस्तो मलाई लागेको छ। तपाईँको फेसियल एक्सप्रेसनको एउटा प्रसङ्ग कोट्याउँछु सेफमा, अन्यथालाई नलिनु होला। पछिल्लो इन्टरभ्यू जब हामीले यसलाई सेयर गरेका थियौँ, तपाईँले राख्नु भएको चिजहरू, तपाईँ एकदमै एरोगेन्ट टाइपको, एकदम एग्रेसिभ हुनुभएको थियो सेफ होइन, आफ्नो ओपिनियनमा होइन सेफ, धेरै चिजहरू तपाईँले राख्नु भएको छ। आज निकै शान्त हुनुहुन्छ सेफ, हजुर किन? यस्तो हुन्छ हेर्नुहोस्, मैले कम्पेरिजन गर्न खोजेँ होइन, म बुद्धिज्म फलो गर्ने मान्छे होइन, मोनेस्ट्री पनि बसेको मान्छे हो। त्यसले गर्दा यसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, गौतम बुद्धलाई पनि काम, क्रोध, मोह, लोभ यो कुरालाई ब्यालेन्स गर्नको लागि उहाँलाई पनि ध्यानमा जानुपर्छ टाइम टु टाइम होइन। हाम्रो गुरुहरूलाई पनि, हाम्रो भिक्षुहरूलाई पनि त्यो काम गर्ने टाइम लाग्छ। तर तपाईँले जिजस क्राइस्टको पनि हेर्नुभयो भने जब चाहिँ त्यो
ट्याक्सहरू उठाइरहेको थियो मन्दिरमा जुइस टेम्पलमा गएर उहाँले गएर लात हान्नुभयो होइन अनि उहाँलाई पछि कारवाही गर्यो क्रुसिफिकेसन गर्यो होइन भनेपछि यस्तो केसेसहरूमा चाहिँ धेरैवटा गुरुहरू पनि एउटा आक्रोशमा आएको छ होइन जस्तै अब हाम्रो भनौँ न हाम्रो ग्रन्थहरूमा पनि हेऱ्यो भने ऋषिमुनिहरू पनि त हुनुहुन्छ नि शराब्दी हानी होइन दुर्वासा ऋषिहरू भयो अब ऋषिहरू रिसाएको पनि छ नि भन्दा म आफूले त्यो सन्तसँग दार्न खोजेँ होइन त्यो फेजमा चाहिँ एउटा लेभलमा पुगेर चाहिँ आई थिङ्क त्यो मेरो एउटा चाहिँ रियाक्सन हो तपाईँले भने जस्तो अलिकति चाहिँ मलाई देखेर अलिकति त्यो एउटा एक्सट्रिम पोइन्टमा पुगेर चाहिँ त्यो निक्लेको चाहिँ एउटा जुन छ नि त्यो आवेग भरास हो भनेको तपाईँ त्योभन्दा अगाडि यो सबै विषयहरूलाई अत्यन्तै गम्भीर रूपमा मनन गरिरहनु भएको थियो चिन्तन गरिरहनु भएको थियो जस्तो कि एउटा ध्यानमा भएको ऋषिले गरिराखेको थियो होइन र त्यो ऋषिको ध्यानलाई होइन ऊ जुन लक्ष्यमा थियो त्यो लक्ष्य भड्काउने या बिस्काउने या उसलाई अलिकति पोक गर्ने काम भयो र तपाईँ अन्ततः आएर ती सबै चिजहरू तपाईँले पोख्नु भयो इन्डिभिजुअली मलाई पोक गरेको भन्दा पनि अलिकति यो ग्रान्डियोसिटी नेचर भन्छ नि अलिक देखावटी नेचर अलिकति म ठुलो भने त्यो सहँदै आएको हेर्दै आएको हो होइन अलिकति चाहिँ त्यो कुरालाई चाहिँ अलिकति चाहिँ अब त्यसले अरू कुरालाई इफेक्ट हुने हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ म अलिकति आवेगमा आएर मैले बोले हो आवेग तपाईँलाई कुनै रिग्रेट छ रिग्रेट छैन मलाई रिग्रेट छैन गर्व केमा छ मलाई गर्व के छ भने मैले चाहिँ धेरैजना साथीहरूको चाहिँ दबिएर बसेको आवाजहरू चाहिँ माथि आइपुग्यो चित्त नबुझेको कुराहरू उहाँहरू बोल्न सक्नु भएको थिएन किनभने म एउटा लेभलमा पुगिसकेको छु हेर्नुहोस् मलाई चाहिँ कसैले थ्रेट गरेर भोलि तँलाई यो इन्डस्ट्रीमा जागिरै लाग्दैन यो नै लाग्दैन किनभने मलाई त जरुरी छ त्यस्तो थ्रेट पनि आएर त्यस्तो थ्रेट त आएको छैन तर एउटा सडन थ्रेट चाहिँ तपाईँको मास्टर सेफबाट चाहिँ त्यो साथी चाहिँ अगाडि फ्रन्टमा आउन सक्नु भएको छैन होइन त्यो एउटा फेसबुकको पेजबाट आइरहनु भएको छ मलाई चाहिँ मास्टर सेफले चाहिँ कानुनी प्रावधान अनुसारले चाहिँ भनौँ न कारवाही गर्न सक्ने लिगल एक्सन लिने भनेर उहाँले पठाउनु भएको थियो होइन र त्यसको लागि म प्रिपेयर भएर बसेर पनि मेरो लयरसँग कुरा गरेर बसेको हो सो इनफ्याक्ट त्यो आएपछि मैले मेरो लयरलाईसँग पनि कुरा गरेर हामी त्योभन्दा अगाडिको चाहिँ त्यसले के ब्याकफायर हुनसक्छ र त्यसले चाहिँ के कुरा आउनसक्छ म मेरो लयरसँग रेडी नै भएर बसेँ अनि हामीले चाहिँ कानुनको विधाहरू तपाईँले त्यस्तो के कुरा राख्नु भएको थियो जहाँ कि तपाईँलाई त्यो लिगल क्वेसनहरू पनि आउन सक्ने ठाउँ होइन मैले चाहिँ के भनेको थिएँ नि मास्टर सेफ जसलेको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँ आफैमा पनि ग्रिफिथ युनिभर्सिटीबाट ब्याचलर्स इन मार्केटिङ गर्नुभएको रहेछ मास्टर्स इन मार्केटिङ मलाई त्यो कुलिनरी ब्याकग्राउन्डको अलिकति के कनेक्सन चाहिँ नदेखे हो कि सायद म भ्रममा परे हो कि अनि मैले त मार्केटिङ ब्याकग्राउन्ड देखेँ म अलिकति क्लियर भयो किनभने जो मान्छे मार्केटिङ ब्याकग्राउन्डबाट आएको उसले मार्केटिङको हिसाबले चाहिँ आई थिङ्क हाम्रो थर्ड वर्ल्ड कन्ट्रीलाई चाहिँ अलिकति प्रभावित गरिरहेछ कि एउटा यस्तो संस्था भनौँ न जस्तै भोलि गएर अस्ट्रेलियन सेफ फेडरेसन अथवा अस्ट्रेलियन सेफ एसोसिएसन भनौँ अथवा तपाईँको साउथ अफ्रिकन भनौँ अमेरिकन भनौँ अथवा ब्रिटिस सेफ एसोसिएसन भनौँ त्यो आबद्ध भएर किनभने उनीहरूको एउटा अडिटिङ प्रणाली हुन्छ आएर अडिट गर्छ उनीहरूले सबै क्राइटेरिया हेर्छ पुग्छै पुग्दैन भनौँ न एउटा सिटिभिटीले त एउटा अफिलिएसन दिने बेलामा आएर तपाईँको किचन सबै चेक गर्छ भनेदेखि होइन एउटा कुनै विदेशी संस्थाहरूले चाहिँ उनीहरूको एफिलिएसन दिने बेला आएर सबै कुरा चेक गर्छ उनीहरूको क्राइटेरिया मिट गर्छै गर्दैन भनेपछि त्यो कुन चाहिँ क्राइटेरियामा हामी काम गरिरहेछौँ कि होइन उनीहरूको क्राइटेरिया मिट गराएको छ त उनीहरूले त्यो क्राइटेरिया पुऱ्याएको छ त होइन भनेपछि मेरो प्रश्न यति मात्र हो कि त अडिट टिमले त्यो चेक गराएको छ त यो अहिलेको समस्या भनेको बेस्ट अफ ग्यास्ट्रोनोमीको सदस्य हुनु ठुलो कुरा रहेन होइन जसरी मेडल र 120 युरोको कुराकानी आयो त्यसमा तपाईँको अब्जेक्सन हो एक्ज्याक्टली यसलाई अलिकति इलाबोरेट गरिदिनु छोटोमा हामी किनभने यो प्रसङ्गमा धेरै नै तपाईँले पनि बोलिसक्नु भएको छ होइन यसमा यस्तो छ तपाईँको ग्यास्ट्रोनोमीमा कस्तो भने एउटा ग्यास्ट्रोनोमी हामीले पढ्दाखेरि अब पल बुकर्स जस्तो सेफहरूको भनौँ न इन्सपिरेसन लिएर आयौँ होइन जस्तै तपाईँको पेरुको सेफहरू छ जसले चाहिँ अब अहिले पेरुको खाना लगाएर यस्तो सेफहरू धेरै छन् अब हेर्दाखेरि चाहिँ त्यो सहज रूपमा यसरी पाउँदाखेरि त यसले त होल फर्टिनिटीलाई नै बदनाम गर्छ यसले त होल फर्टिनिटीलाई नै तपाईँको लज्जित तुलाउँछ यसले त होल सहज रूपमा कहाँ पाएर सेफ सबै डकुमेन्ट फिलअप गरेको छ 120 युरो पनि तिरेकै छ त होइन तपाईँको 120 तिरेर डकुमेन्ट फिलअप गरेर अब उसले एउटा सर्टन टाइम काम गरेको तर ग्यास्ट्रोनोमीको नलेज के छ त अडिट टिम कहाँ छ त त्यो अडिट टिमले यसको क्राइटेरिया पुरा गराएको छ त मेरो क्वेसन त्यति हो दिनेसँग त त्यो सबै क्राइटेरियाहरू होला नि त त्यो उसले मेजर गरेरै गरे होला होपफुली उहाँहरूसँग छ उहाँहरूसँग त्यो डकुमेन्टेड छ भने तर यहाँ जसले लिए उनको ब्याकग्राउन्ड उनको प्रोफाइल होइन कोही प्रति नेगेटिभ होइन जसले त्यो डिजर्भ गरे त्यो रिसिभ गर्यो नि के त्यो चिजको लागि उनीहरू डिजर्भ थिए होइन जसले डिजर्भ गर्नु भएको छ होइन उहाँहरूले त्यही प्रुभ गर्न चाहनुहुन्छ भने त्यो जो डिजर्भ गर्नुभएको छ डिजर्भ गर्नुभएकोलाई प्यानलमा राखेर होइन एउटा स्क्यानिङ प्रोसेसबाट जाउँ न उहाँले डिजर्भ गर्नुहुन्छ कि हुँदैन यसमा एउटा कुरा के आयो भने नि सेफ अब यो अलिकति प्रसङ्ग हामी किनभने यही विषयमा अलिकति बढी बहस चलिराखेको भएर
120 फर्म फिलअप गरायो 120 युरो तिर्यो उसले गोल्ड पायो सिल्भर पायो ब्राउन पायो जे हिसाबले जुन हिसाबमा दियो होइन केही सेफरले मैले त लिएको होइन मलाई त दिएको सम्मान स्वरूप दिएको भन्ने कुरा पनि आयो होइन त्यही नेपाली कम्युनिटी फ्रेटर्निटीमा काम गर्ने साथी केहीलाई चाहिँ पैसा सहित तपाईँको चाहिँ त्यो सम्मान दिएको छ या मेडल दिएको छ केहीले भनेका छन् है यो मेरो मेरो कामको क्षमतालाई मूल्याङ्कन गरिकन दिएको भनेर भनिया छ सेफ होइन यो चिजलाई कसरी हेर्नुहुन्छ तपाईँ म तपाईँलाई यसको एउटा एक लाइनमै एन्सर दिन्छु सेफ भोलि मलाई अबको 10 वर्षपछि लेट्स से काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन युनिभर्सिटीले अथवा कुनै बाहिरको युनिभर्सिटीले यो अलिकति म साइड क्वेसन राख्छु ल जसले सम्मानसहित लिए भनेर भन्यो उसको अपमान भयो कि या जसले पैसा तिरेर ल्यायो उसलाई अन्याय भयो मेरो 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 एन्सरमै क्वेसनमा छ म तपाईँलाई जवाफ दिन्छु मलाई म आफू पढेको युनिभर्सिटी अथवा कुनै बाहिरको कुनै युनिभर्सिटी लाइक लेट्स से मेरो गरेको योगदानमा भोलि मलाई अनरी पिएचडी दियो अरे होइन जस्तै हाम्रो धेरै कलाकारहरूले पाएर छ अनरी पिएचडी मैले त्यो अनरी पिएचडी पायो भन्दैमा मैले अगाडि आफूलाई डाक्टर भन्दै नि डाक्टर सन्दीप केसी भन्दै नि त्यो अगाडि मैले तपाईँको यो मेरो त्यो भिडियो आउनुभन्दा अगाडि मैले आफूलाई डाक्टर लेखेको भने त्यो मेरो सटायर थियो क्या तिम्रो मास्टर सेफ लेख्छौ भने म डाक्टर लेख्छु होइन किन मैले यो विषयमा चाहिँ धेरै कुरा अध्ययन गराएको छु होइन म त डक्टरेट हो होइन म डाक्टर सेफ भनेर मैले मेरो त्यो सटायरको रूपमा लेखिदिएको क्या मैले बुझ्नु होइन भनेपछि भोलि मलाई अनरी दियो भने म अनरी पिएचडीमा आफूलाई म डाक्टर भन्दै हिँड्ने होइन मैले त्यसमा मैले यो त उनीहरूले अनरी दिएको हो नि त त्यो त म घरमा ल्याएर झुन्डाएर राख्छु सजाएर राख्छु नि त त्यो दिनेले बुझाउन नसके हो कि लिनेले बुझ्न नसके हो मलाई चाहिँ दिनीले चाहिँ जसरी बुझायो लिनीले त्यसरी बुझ्यो अब लिनीले चाहिँ आफ्नो एउटा चाहिँ डिग्निटी राख्नु पर्थ्यो कि डिग्निटी राखेर चाहिँ हिँड्नु पर्थ्यो होइन तर त्यो कुरालाई चाहिँ सोकेसिङ गर्दै हिँड्ने होइन कि सोकेसिङ गरेर अरूलाई पनि इन्फ्लुएन्स गरेर इन्सपायर गरेर चाहिँ ल ठिक छ ल यसले मैले पनि लिनुपर्छ भनेपछि भोलि त तपाईँको बजारमा नेपाली काठमाडौँमा इमेजिन गर्नु न 300 जनाले ग्यास्ट्रोनोमीको सर्टिफिकेट र मेडल ल्याएको छ मास्टर सेफको मेडल ल्याएको छ हैन प्रपर स्क्यानिङ थ्रोड भएको छ भोलि के हुन्छ हाम्रो इन्डस्ट्रीको न म मेरो अलिकति प्रश्नमा फेरि तपाईँ आउनु होला सम्मान सहित दियो भन्नेहरूलाई अपमान भयो कि पैसा जसले त्यसको लागि सर्टेन क्राइटेरिया पेमेन्ट गर्यो त्यो अन्यायमा पर्यो मैले भन्नु खोजेको कि किनभने तपाईँ र म सँगै छौँ तपाईँलाई सम्मान सहित दियो तपाईँ पनि ए फ्रेटर्निटीमा काम गरिराख्या होइन मलाई चाहिँ मैले चाहिँ क्राइटेरिया मिट गरेँ सर्टेन अमाउन्ट अफ मनी तिरेँ आखिर तपाईँले पाएको चिज पनि त्यही हो मैले पाएको चिज पनि त्यही हो नि त होइन मेरो एन्सर एउटै छ तपाईँको मलाई सम्मानको रूपमा उहाँले मास्टर सेफ अथवा ग्यास्ट्रोनोमी दिनुभयो भने पनि म यति चाहिँ एउटा काम चाहिँ के गर्छु भने त्यो अहिले इन्टरनेटको जमानामा त्यो संस्थाको ब्याकग्राउन्ड के हो स्ट्याब्लिस कहिले भएको हो के गरिरहेछ पोर्टफोलियो बुझेर चाहिँ म आबद्ध हुन खोज्छु कि होइन भनेको उनीहरूले बुझेनन् भन्ने हो बुझ्नु पर्थ्यो जस्तो लाग्छ मलाई बुझेनन् भन्ने हो कि होइन आज जुन क्रिया प्रतिक्रियाहरू आइरहेका छन् एक्ज्याक्टली मैले भन्नुभयो उहाँहरूले चाहिँ अलिकति रिसर्च नगरे हो कि ब्याकड्रप कहाँबाट कसरी आयो या त जसले उनीहरूलाई अप्रोच गरे उनीहरूप्रतिको विश्वास हो विश्वास भन्दा पनि अलिकति चाहिँ कस्तो भने विश्वास पनि हुन सक्छ या त इन्टरनेसनल बेन्चमार्क हो त्यसको अलिकति माया मोह पनि बेन्चमार्कमा आयो भने चाहिँ मेरो सिभी राम्रो हुन्छ अलिकति पोर्टफोलियो राम्रो हुन्छ भनेर यसले भोलिको दिनमा त्यो फर्दर उनीहरूको प्रोफेसनल ग्रोथको लागि कहाँनिर सहयोग हुन्छ सेफ या यसले डिमेरिट नै हो सेफ होइन तपाईँको प्रोफेसनल ग्रोथको लागि त एउटा थाहा नपाएको सानोतिनो संस्थातिर जाँदा यतातिर हेल्पफुल होला तपाईँलाई के लाग्छ जब कि एउटा इन्टरनेसनल संस्थाहरूमा रिनाउन्ड अर्गनाइजेसनहरूमा काम गर्दा उनीहरूको प्रोटोकल त होला नि तपाईँ आफै एन्टरप्रेनर हुनुहुन्छ भोलि ग्यास्ट्रोनोमीको पदक लिएका साथीहरू तपाईँको अप्रोचमा आए या रोजगारीका लागि आयो भनेदेखि र तपाईँ इन्टरभ्यू लिइरहनु भएको छ या फुड ट्रायल लिइरहनु भएको छ तपाईँको पर्सेप्सन के भन्छ सेफ म त्यो आउँदाखेरि म उहाँको मेडल र सर्टिफिकेट दुईटा प्रश्न के राख्नुहुन्छ सुरुमा तपाईँ मैले प्रश्न उहाँलाई मेडल लिएर आएकोहरूलाई म सिम्पल उहाँलाई कुलिनरीको 4-5 वटा टर्म सोध्छु हो अब कोही चाहिँ म इन्डियन ब्याकग्राउन्डबाट आयो भने म चाहिँ तपाईँ सेग्रिगेट गरिदिनुहोस् फ्यामिलीबाट डेरिभेटिभ भनिदिनुहोस् होइन मदर ससको हरेक मदर ससको 3-3 वटा 4-4 वटा चाहिँ डेरिभेटिभ ससको बारे भनिदिनुहोस् सिम्पल क्वेसन त्यही हो होइन एउटा हल्यान्डे सस बनाएर देखाइदिनु एउटा पर्फेक्ट पोस्ट एग बनाएर देखाइदिनुहोस् होइन अनि मैले त्यही एउटा सिम्पल क्वेसन के मैले एउटा चाहिँ तपाईँको मलाई ब्रान्ड मिक्सर 2:1 को रेसियो अथवा 2:4 को रेसियोमा बनाऊ भन्यो भने यतिवटा शब्दले पुग्छ क्या तपाईँको बुझ्नु भएन सो त्यो मेडल भन्दा पनि त्यो मान्छेले काम गर्ने तरिका होइन उसको काम गर्ने स्टाइल कसरी गराएछ हस्पिटालिटी इन्डस्ट्रीमा हामी काम गर्दा गर्दा कस्टमरसँग चाहिँ इन्टरेक्ट गर्दा गर्दा हामी आफैमा एउटा मनोविज्ञ भइसकेका हुन्छौँ कि त्यो मान्छेले काम गर्ने तरिका 10 मिनटबाट थाहा हुन्छ मान्छे कति काम गर्ने लेभलको के भन्ने कुरा
होइन उसको प्रेजेन्टेसनबाट उसको खानाबाट हुन्छ नि ब्यालेन्स सबै त्यहीबाट थाहा हुन्छ क्या त्यसले गर्दाखेरि म चाहिँ आई थिङ्क आज अन्टरप्रेनरको हिसाबले आहा चाहिँ भन्दिनँ किनभने हरेक संस्थाको एउटा प्रोटोकल हुन्छ उनीहरूले रेकगनाइज बडी हुन्छ उनीहरू त्यो बडीले रेकगनाइज गराएको छ कि छैन म त्यो कुरा हुन्छ नि म यहाँनिर अलिकति फेरि किन आयो भने नि सेफ यो चिजहरू जब अप्रोच गरियो हाम्रो फ्रेटर्निटीको साथीहरूलाई अप्रोच गरियो या जुन चिज साथीहरूले लिएर आउनु भयो नि सेफ हाम्रै साथीहरू लिएर आउने हाम्रै यो चिज त हामीलाई डे वानमा पनि थाहा थियो नि त सेफ होइन यदि यो चिज गलत हुँदै थियो या गलत थियो या गलत भयो भन्ने हामीलाई लाग्थ्यो भने नि सेफ तपाईँ हामीले डे वानमा किन करेक्सन गरेनौँ सेफ होइन मैले त तपाईँको जुन यो हेरिरहेको थिएँ हेर्दै गइरहेको थिएँ तर मलाई त यो लाग्थेन कि यसले चाहिँ यस्तो रूपले चाहिँ इन्फ्लुएन्स लिन्छ जस्तो चाहिँ मलाई लाग्थेन इन्फ्लुएन्स हुन्छ के अरे चाहिँ अब प्रोत्साहित हुन्छ यो डिटेल्स तपाईँलाई सुरुमै थाहा थियो मलाई मास्टरसेफको बारेमा मलाई 2 वर्ष अगाडि थाहा भयो यो बेस्ट अफ ग्यास्ट्रोनोमीको विषयमा मास्टरसेफमा गइरहेको रिसेन्टली हो ग्यास्ट्रोनोमीको चाहिँ रिसेन्टली जब मैले त्यो सर्टिफिकेट चाहिँ राखेको देख्दाखेरि चाहिँ यसो हेरेँ त्यो संस्थाको बारे पनि एक दिन गरेँ मलाई उहाँले ट्याग पनि गर्नुभयो हाम्रो त्यो संस्थाको त्यो फ्रेन्च सेफ यताउति हेरेँ अनि मैले उहाँलाई एउटा तपाईँले हेर्नुभयो नि एउटा कुमा मैले फ्रेन्चमै उहाँलाई चाहिँ एउटा चाहिँ डायलग दिएर लेखाएको छु कि बुझ्नु भएन त्यो हिसाबमा चाहिँ साथीले कमेन्ट गर्नुभयो फ्रेन्च बुझ्नु भएन फ्रेन्चमा के लेखाएको थियो भनेर सो मैले चाहिँ एउटा हेरेँ अचम्म पनि लाग्यो त्यो बेलामा तर यो ग्यास्ट्रोनोमीको जुन छ अहिले आइरहेको त्यो यसरी चाहिँ इन्फ्लुएन्सियल हुन्छ जस्तो मलाई लाग्थेन खै दुईटा कुरा हुनसक्छ त्यो जसरी इन्डोर्स गराइयो त्यसलाई इन्फ्लुएन्स गर्ने या इन्ट्रोड्युस गर्ने जुन मेकानिजम थियो त्यो पावरफुल पनि भयो डेफिनेटली होइन या उनीहरूको स्ट्राटेजीले काम गरेको पनि हुनसक्छ होइन अलिकति हामीले यसरी पनि हेरौँ सेफ किनभने आई थिङ्क कतिजनाले उहाँहरूलाई फेसबुकमा हेरेर आइडलाइज गर्नुभएको थियो होला होइन अब भोलि गएर आइडलाइज जसलाई गर्नुभएको थियो अब आइडलाइज भइसकेपछि त मान्छेले आँखा चिम्लिन्छ नि त भक्त नै हुन्छ नि त अनि त्यो भक्त भएर त्यो आइडलाइज भएर पनि भएको हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ धेरै कमेन्ट्सहरू राखिरहनु भएको छ होइन वा सेफ पनि त्यही हो भनेर भनिरहनु भएको छ सेफ होइन अरू धेरै साथीहरू हुनुहुन्छ यतिखेर हामीलाई उहाँहरूले धारणा राखिरहनु भएको छ धेरै स्कुल भइसकेको हिसाबले मैले पढ्न पाइनँ फेरि पनि हामी त्यसलाई पछि इन्ट्रेक्ट गर्नेछौँ सेफ है अब घटनाक्रमहरू यति धेरै विकसित भइसके पछाडि नि सेफ आजको दिनमा यसको सल्युसन के हो म त्यसपछि अरू च्याप्टरमा आउँछु सेफ तपाईँसँग कुराकानी गर्ने विषयहरू धेरै छन् होइन यो विषयको ल्यान्डिङ पोइन्ट कहाँ हो सेफ जहाँ विन विनको सिचुएसन देखिन्छ के भन्नुहुन्छ अब यस्तो छ हेर्नुहोस् अब यसको यो गरेर कहाँ गएर ल्यान्ड हुन्छ के हुन्छ भन्ने कुरा त म पनि एक्ज्याक्टली भन्न सक्दिनँ यो कोर्सको ल्यान्डिङ पोइन्ट भनेको होइन तपाईँलाई लागिरहेको यसको ल्यान्डिङ पोइन्ट कहाँ हुनुपर्छ यसको ल्यान्डिङ पोइन्ट भनेको कहाँ हुनुपर्छ भन्दाखेरि उहाँहरूले जुन गरिरहेछ यसलाई ट्रान्सपेरेन्ट पारदर्शिता हिसाबले होइन एउटा बडी बनाएर गर्नै हुन्छ भने उहाँहरूको उता संशोधन गर्नुपर्ने यता तपाईँको प्यानल बनाउनु पर्ने स्क्यानिङ बडिजदेखि लिएर प्र्याक्टिकलिटीदेखि लिएर थ्योरिटिकलदेखि लिएर सबै कुरामा कतिको नलेज छ होइन यो कुरा चाहिँ ट्रान्सपेरेन्टको हिसाबले रूपमा बाहिर आउनु पर्यो होइन अनि त्यो बडी त्यहाँको फ्रेन्च गभर्मेन्टको कुन संस्थासँग आबद्ध छ र उहाँसँग एफिलिएटेड संस्थाहरू कुन छ यो कुरा तपाईँ फ्रेन्च भाषामा तपाईँले राम्रो ल्याङ्ग्वेज नलेज छ तपाईँ स्विजरल्यान्ड पढ्नु भएको होइन तपाईँको अलिकति वेस्टर्न इन्फ्लुएन्स पनि त्यति नै राम्रो छ सेफ बेस्ट अफ ग्यास्ट्रोनोमीको फ्रेन्चको प्रोफाइल के बुझ्नुभयो तपाईँले होइन मैले बेस्ट अफ ग्यास्ट्रोनोमीमा जुन सेफ आफै आएर भन्नुभएको छ नि उहाँको मैले पोर्टफोलियो हेर्दाखेरि कम्पेयर टु अरू सेफहरू पोर्टफोलियो देखिनँ हेर्नुहोस् तपाईँले अघि जस्तै तपाईँले हाम्रो कुरा भइरहेको थियो नि गोडम रामजीलाई ग्यास्ट्रोनोमीको एवार्ड चाहिन्छ चाहिँदैन ओलिभरलाई चाहिन्छ जिमेलाई पर्दैन मार्को पेरवार्डले कहिले गरेन होइन तपाईँ जति पनि हेर्नु न मिचलिन स्टार सेफहरू जति पनि हामी जुन मास्टर सेफहरू भन्छौँ नि यो प्रोग्रामबाट आएकाहरू होइनन् होइन जो रियल मास्टर सेफहरू छ नि यिनीहरूले हेर्नुहोस् बटन सुत्त व्हाइट बटन लाउँछन् ब्ल्याक बटन लाउँदैन व्हाइट बटनको मिनिङ के हो आई एम स्टिल लर्निङ भनेको उनीहरूमा यति ह्युमिलिटी र हम्बिलिटी छ होइन उनीहरू इन्डियामा आएर सिकिरहेछ होइन जस्तो तपाईँलाई सिम्पल कुरा गर्छु के हामीले गएर नेवारी परिवारलाई गएर होइन म तपाईँको छेत्रीको छोरा भएर नेवारी परिवारलाई गएर छोइला यसरी बनाउनुहोस् भनेर सिकाउनु मिल्छ जबकि उनीहरूले बच्चादेखि खाँदै आएको होइन हेलम्बुको मान्छेलाई गएर हेलम्बु स्टाइलको जुन मोमो बनाउँछ हेलम्बु स्टाइलको मोमो भन्छ होइन उनीहरूको त स्टेबल फुडै खाएर उनीहरूले मोमो यसरी बनाउनु भनेर सिकाउनु मिल्छ होइन भनेपछि भोलि एउटा इटालियनले आएर हाम्रो नेपाली मोमो बनाएर जस्टिफाई गर्ला सिम्पल कुरा होइन मेरो भनाइ के हो भन्दाखेरि आफ्नो विधामा होइन वाइ नट नेपाली तपाईँले भने नेपाली खानाको प्रवर्धन गर्ने ग्यास्ट्रोनोमीमा लाने हो नि
नेपाली खानाको पार एक्सिलेन्समा लिएर जाउँ न हैन हो वेस्टर्न नलेज भनेको तपाईको बेस हो कुलिनरीको वेस्टर्न नलेज भनेको बेस चाहिन्छ हैन त्यो जसरी चाहिँ अगस्ट स्कोफिएल्डले जुन क्लासिफिकेसन गरिदिनु भयो जसलाई चाहिँ एउटा एन्टायर एउटा चाहिँ भनौँ न एउटा फाइन डाइनिङ एउटा ग्यास्ट्रोनोमी मुभमेन्टमा लानुभयो हामी किन गर्न सक्दैनौँ सिम्पल एज द्याट त्यही भएर तपाईँले भने जस्तो यो कुराको चाहिँ ल्यान्डिङ कहाँनिर हुन्छ भन्दाखेरि अब चाहिँ सबैले हेरिरहेछन् र यो हरेक कुरा चाहिँ एसओपी हुनु पर्यो स्ट्यान्डर्ड अपरेसन प्रोसिजर हुनु पर्यो यसको एउटा प्रोटोकल हुनु पर्यो अहिलेसम्म लिएकाहरूको के हुने लिएकाहरूको चाहिँ उहाँहरूको कुरा हो किनभने लिएकाहरूले चाहिँ जहाँसम्म लाग्छ यो सेफ फर्टर्निटी मात्र होइन हाम्रो इन्डस्ट्रीको साथीले पनि हेरिसकेका छन् उहाँले तपाईँलाई के लाग्छ मैले चाहिँ यो लगेर देखाएर मैले पाएको भन्दाखेरि जतिले हेरिरहेको छन् होइन कतिजना अनभिज्ञ होला उहाँले गरेर पनि आफ्नो के अरे पर्फर्मेन्स दिन सक्नु भएन भने उहाँले फर्टर्निटीलाई पनि बदनाम गर्नुहुन्छ आफूलाई पनि बदनाम गर्नुहुन्छ भोलि त्यो ठाउँमा हाम्रो फर्टर्निटीको अरू राम्रो सेफ गयो भने पनि उनीहरूलाई चाहिँ डाउटको नजरले हेरिन्छ बुझ्नु भएन एउटा तर्क ल सेफ कुनै पनि संस्थासँग सदस्य हुन सामान्य शुल्क त लाग्छ नै सेफ फ्रान्समा 120 भन्यो त्यहाँ अलिकति कमै रकम होला यो होइन हामीलाई अलिकति ज्यादा भयो त्यो तपाईँको चाहिँ त्यो करेन्सी त्यहाँको करेन्सी हुँदाखेरि सेफ होइन यो हिसाबले हेर्दा पनि लजिकल त छ नि सेफ होइन सामान्य सदस्य हुन तिरेको शुल्क भन्ने हो त्यसरी बुझ्नु पर्थ्यो त्यसरी बुझाइनु पर्थ्यो कि या होइन यो मेडल हो मेडलै दिएको हो भन्ने हिसाबले यो अलिकति बुझ्ने बुझाउने होइन यो अलिकति जुन म्यानेजमेन्ट छ नि सेफ होइन यो म्यानेजमेन्ट गर्ने कुरा र इन्फर्मेसनलाई डिसिमिनेट गर्ने कुराहरूमा प्रब्लम हो कि के हो सेफ तपाईँलाई के लाग्छ होइन म उहाँहरूको ठाउँमा भएको भएदेखि होइन सबै कुरा स्टडी गरेर डकुमेन्टेसन पढेर सबै कुरा पढेर एउटा के अरे तपाईँको एउटा नेगोसिएसन फ्याक्टर्समा आएर इभन एभ्री डकुमेन्टेसन उहाँहरूको एसओपी राइट्स छ कहाँसँग आबद्ध छ सबै कुरा छ भोलि गएर कोही प्रश्न आएर जवाब दिन सक्ने भएको हिसाबले यति त गर्न सकिन्थ्यो होला नि त तपाईँको 120 युरो भनेको हामीलाई धेरै हो हाम्रो जिडिपीको अनुसारले हेऱ्यो भने तपाईँले त लकडाउनमा किचन सेटअप गरेर खाना पकाएको भएदेखि तपाईँको चाहिँ चुलो बल्थ्योसम्म भनेर सुझाव दिनुभएको छ होइन तपाईँको 120 युरो भनेको तपाईँको इजिली तपाईँले त्यो 120 युरोमा तपाईँले 3टा रेन्ज हाल्न सक्नुहुन्छ तपाईँको एउटा वक इन फ्रिज आउँछ तपाईँको वर्कटप टेबल आउँछ होइन तपाईँको ब्लेन्डर्स आउँछ तपाईँको इक्विपमेन्ट्सहरू किन्न पुग्छ क्या तपाईँलाई एउटा सानो किचन अपरेट गर्नको लागि त्यो हामीलाई ठुलो एमाउन्ट हो हेर्नुहोस् होइन आज अमेरिकामा गए पनि नेपालीहरू गए पनि त्यहाँ प्राय काम गर्नेहरू नर्मल जब्सहरूमा कमाउने भनेको कति हो सन्दीप खत्रीलाई त अन्धा पैसा भएको मान्छे हो यो पैसा त सामान्य पनि भन्ने खालको सोच छ नि सेफ के पैसा भएको होइन अब यस्तो हो तपाईँको एउटा फ्यामिली ब्याकग्राउन्डबाट आउँदाखेरि एउटा बिजनेसम्यानको छोरा एउटा हस्पिटालिटीसँग आबद्ध भएको छोरा होइन अब त्यो सोध्नु जरुरी कुरा हो तपाईँलाई घुमाउनु केही छैन प्राप्त गर्ने चिज पनि धेरै ठुलो अपेक्षा छैन सेफ त्यो भएर पनि यति बढी क्रिटिकल हुनुहुन्छ यति बढी आलोचित हुनुहुन्छ या आलोचना गर्नुहुन्छ भन्नेहरूको जमात पनि धेरै छ सेफ होइन त्यो सही हो किनभने गौतम बुद्ध किन राजाको छोरा भएर जन्मे त उसलाई किन जोगी भएर जङ्गल छिर्नु पर्थ्यो होइन भनेपछि तपाईँलाई त्यो क्राउन लगाएकोमा गर्वै छ मलाई त्यो क्राउन लगाएको गर्व भन्दाखेरि म चाहिँ गर्व भन्दा पनि एउटा फर्चुनेट हो होइन हामी कुनै ताकामा चाहिँ त्यो एउटा त्यो फ्यामिली ब्याकग्राउन्डबाट आयो होला तर मेरो बुवाको स्ट्रगल पनि छ 13 वर्ष हामी त्यो विषयमा पछि कुराकानी गरौँला त्यसलाई चाहिँ त्यो भन्नुभन्दा अहिलेको परिवेशमा चाहिँ फर्चुनेट चाहिँ हो तर म जस्तो मान्छेले नबोले कसले बोल्ने त फेरि कोही त बोल्नु पर्यो होइन गौतम बुद्धलाई उसले सबै सुख सुविधा सबै कुरा भोग्यो उसले त्यो भोगेर सबै कुरा बुझेपछि उसलाई त यो दुःख भन्ने कुरा के रहेछ यो बुढेसकाल भन्ने के रहेछ रोगी भन्ने के ऊ जङ्गल छिर्यो उसले जङ्गल छिर्नु के जरुरी थियो तपाईँको स्वभावसँग मिल्ने एटिट्युडसँग मिल्ने र स्कुल अफ थट भएको मान्छे हजुर सेफ फ्रेटर्निटीमा कतिजना होलान् काठमाडौँमा कतिजना होलान् नेपालभित्र कतिजना होलान् र नेपालभन्दा बाहिर कतिजना होलान् सेफ तपाईँले योसँग चाहिँ मेरो ट्युनिङ मिल्छ टोन मिल्छ भन्ने मान्छे त्यस्तो कोही पाउनुहुन्छ छन् मैले फोटोकपी भन्न खोजेको होइन है तपाईँसँग अलिक नजिक हुने स्वभावको होइन नजिक हुने स्वभावको साथीहरू छन् तपाईँको जस्तो कस्तो हुन्छ भने तपाईँ एउटा जस्तै भने मैले तपाईँको यो कोभिड-19 एक्सन टिममा पनि देखेको भनौँ न जस्तै अब हाम्रो जब डाक्टर छिरिङले चाहिँ यो दोस्रो वेभको लागि चाहिँ हामीले प्रिपरेसन गऱ्यौँ होइन जस्तै हाम्रो पिपिए बनाउनको लागि जस्तै हाम्रो सोनमजी आउनुभयो एभरेस्ट हार्डवेयरबाट होइन जसले चाहिँ अब एभरेस्ट अर्दार बनाउनुहुन्छ जस्तै अब हाम्रो डाक्टर महावीर पुन हुनुभयो होइन हाम्रो जोसेफ इन्जिनियर भयो गौतमजी जसले भेन्टिलेटर बनाइरहनु भएको छ अनि अब हाम्रो भनौँ न हाम्रो अब हामीलाई एडभाइजरको रूपमा हुनुहुन्छ हाम्रो भनौँ डाक्टर भगवान कोइराला हुनुहुन्छ जस्तै अनिल थामाजी जसले सार्कमा चाहिँ ड्रोन उडाउनु भएको थियो हाम्रो यो टिम बन्यो नि जसरी फिलान्थ्रोपीमा आएर तपाईँ कुनै कुरामा तपाईँ त्यही टिम भेट्नुहुन्छ क्या होइन वास्तवमा त्यो भिडियो मैले पनि हेरेको थिएँ सेफ मान्छेसँग भएको फरक क्षमतालाई कलेक्टिभली प्रयोग गर्यो भनेदेखि केसम्म हुँदो रहेछ भन्ने चिज चाहिँ त्यो जुन त्यो एउटा सानो डकुमेन्टेसनबाट पनि हामी हेर्छौँ ह्याट्स अफ सेफ त्यो जुन यहाँले गर्नु भएको छ एकदम एप्रिसिएट पनि छ सेफ र हामीले त्यो चिजहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ र अरूलाई इन्सपायर पनि गर्न सक्छौँ सेफ होइन
अब अलिकति यो ग्यास्ट्रोनोमी भन्दा बाहिरको चिज कुराकानी गरौँ, यसलाई अलिकति हामीले छोड्दै सेफ। हजुर आजको दिनमा ग्यास्ट्रोनोमी भन्ने बुझाइ र एउटा सङ्गठन भन्ने बुझाइलाई हजुर एउटै रूपमा बुझिएको हो या तपाईँलाई के लाग्छ, यी दुई चिज फरक हुन्? डेफिनेटली फरक हो, डेफिनेटली फरक। किन चाहिँ तपाईँको जस्तै भनौँ न राम्रो राम्रो संस्था एप्सहरूले भनौँ न, त्यो उनीहरूले आफूलाई ग्यास्ट्रोनोमीलाई अलग पाटो किन राखेको छ होइन। धेरै तपाईँको सेफ एसोसिएसन्सहरू हेरौँ बाहिर होइन, तपाईँको जेन्युन सेफ एसोसिएसन्सहरू जो चाहिँ त्यो देशलाई रिप्रेजेन्ट गर्छ होइन। अब तपाईँको इन्डियामा भनौँ न आइसिएफए हेरौँ होइन, तपाईँको भनौँ न सेफ दुईवटा छ तपाईँको संस्थाहरू, उनीहरूले पनि त्यो ग्यास्ट्रोनोमीले पाटोलाई किन अलग्गै राखेको छ त होइन। भन्नाले त्यो यो कुरामा चाहिँ के छ भन्दाखेरि यसलाई एउटै अर्गनाइजेसनको अन्डरमा लिएर जान चाहिँ मलाई मिल्छ जस्तो चाहिँ लाग्दैन। किन उहाँहरूको अर्गनाइजेसनको मिसन भिजन अब्जेक्टिभमा चाहिँ हाम्रो मेम्बर्सहरूलाई चाहिँ ग्यास्ट्रोनोमी मेम्बर्स दिने भन्ने कुरा त होइन होला। अलिकति समराइज गरौँ ल, यो के मानेमा सङ्गठन हो र के मानेमा सङ्गठन होइन? सङ्गठनभन्दा ज्यादा केही हो होइन। सङ्गठनको काम के हो? सङ्गठनको काम भनेको त हामी त विश्वभरि छरेर बसेको जब सेफहरूलाई एउटा प्लेटफर्ममा लिएर आएर उहाँको आवाज, कमी कमजोरीहरू होइन, उहाँले भोगेको कुराहरू, उहाँको एक्सपिरियन्स सेयर गरेर ट्रेनिङ मोडालिटीदेखि लिएर तपाईँको नेपाली खानाको प्रवर्धनदेखि लिएर कुन पार्ट हो विधान के बनाउनु भएको छ त्यसमा लाग्नुपर्ने हो नि त। रादर अहिले चाहिँ कसैलाई चाहिँ मान सम्मान दिएर सर्टिफिकेट दिएर मेडल दिने त आई थिङ्क त्यो चाहिँ भनेको धेरै पछिको कुरा हो होइन। जस्तै तपाईँको भोलि गएर चाहिँ एउटा अर्गनाइजेसनले खोलेर चाहिँ एउटा अर्गनाइजेसन एउटा पिकमा पुगिसकेपछि चाहिँ त्यो अर्गनाइजेसनले एउटा फर्टिलिटीलाई एउटा रेस्पेक्ट दिने होइन, एवार्ड दिने, इट मेक्स सेन्स होइन। तर बाहिरको संस्थाको एवार्ड लिएर आएर चाहिँ यसरी चाहिँ सङ्गठनसँग आबद्ध गरेर दिनु चाहिँ मलाई चाहिँ ठिक हो जस्तो सायद यो हामीले गरिराखेका जुन एउटा क्याजुअल कन्भर्सेसन छ त्यो यो अन्तर्वार्ता पनि हेरेर बसिरहनु भएको छ होला। धेरै साथीहरूसँग मेरो विदेशका साथीहरूसँग कन्भर्सेसन हुन्छ र उहाँहरूको एउटा बटम अफ लाइन के छ भन्दाखेरि चाहिँ नेपाली साथीहरूले आफ्नो चिज आफूसँग भएको एउटा सशक्त क्षमतालाई चाहिँ गोराहरूको चरणमा लगेर सुम्प्यो भन्ने खालको ओपिनियनहरू मैले पटक पटक पाएको छु सेफ होइन। अब यो चिजमा तपाईँको आफ्नो के अरे आफ्नो थटहरू पछि दौरानमा अलिकति राखिदिनु होला सेफ। यदि आजको दिनमा ग्यास्ट्रोनोमीको विषयलाई सङ्गठनभन्दा माथि राखेर हामीले बुझ्ने कोसिस गर्छौँ र बुझाउँछौँ भनेदेखि सेफ के इलिमेन्ट्सहरू के फ्याक्टरहरू त्यहाँ समावेश हुन जरुरी छ सेफ? हाम्रो फ्रेटर्निटीको लागि, हाम्रो मौलिकताको लागि, हाम्रो संस्कृतिको लागि। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु होइन। मैले धेरैजना साथीहरू भेटाएको छु जो डिजर्भिङ क्यान्डिडेट छ, जसले चाहिँ तपाईँको भनौँ न फुड एन्ड वाइन म्यागजिनमा आफ्नो रेसिपी पब्लिस गरेको छ, आफ्नो आर्टिकलहरू पब्लिस गरेको छ होइन। भोलि आज फुड एन्ड वाइन म्यागजिन एउटा यस्तो पोइन्टमा पुगिसकेको छ नेपालमा, फुड एन्ड वाइन म्यागजिन भनेपछि चाहिँ एउटा चाहिँ नेपालको खाना र पेय पदार्थलाई एउटा रिप्रेजेन्ट गर्ने, सेफलाई रिप्रेजेन्ट गर्ने त्यो पत्रिकामा आएको आर्टिकल्सहरू जुन जेन्युन छ मान्छेले गएर आज विदेशमा गएर चाहिँ उनीहरूले त्यो कुरा चाहिँ भनौँ न एम्प्लोयरलाई देखाएर मेरो पत्रिकामा आएको थियो यसरी प्रयोग गराएर राम्रो ठाउँमा पुगेको पनि रेकर्ड छ। मैले एउटा उदाहरण दिन खोजेँ के भन्दाखेरि हाम्रो एचएम फुड एन्ड वाइन म्यागजिन जुन छ त्यो स्ट्यान्डर्डमा पुगिसकेको छ आज 10औं वर्षको सङ्घर्षमा पुगेर कि त्यहाँ उहाँहरूको पब्लिस भएको इन्टरभ्युजहरू, उहाँको योगदानहरू चाहिँ आज विदेशी कम्पनीले चाहिँ अनुसरण गरिसकेको अवस्थामा छ। एउटा राष्ट्रमा भएको एउटा पत्रिकाले त्यति भ्यालुएबल हुनसक्छ भने हामी किन हाम्रो यहाँ एउटा बडी बनाउन सक्दैनौँ? त्यो बडी कस्तो हुनुपर्छ र कसरी बनिनुपर्छ? त्यो बडीको चाहिँ एउटा एसओपीज हुनु पर्यो होइन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुनु पर्यो, एउटा प्रोटोकल हुनु पर्यो, मापदण्ड हुनु पर्यो, त्यो मापदण्ड पुरा गरे हुनु पर्यो, त्यो फाइल डकुमेन्टेसन प्रपर भएको हुनु पर्यो। भोलि बाहिरको के अरे एम्प्लोयरहरूले फोन गर्दाखेरि ओके फलाना त्यो एम्प्लोयरमा चाहिँ लेट्स से ल सेफ सन्दीप खत्री यसको रिफरेन्स नम्बर चाहिँ यसले दिएको चाहिँ SK 005 अन्तर्गत चाहिँ त्यो फाइलमा इज इज राइट होइन। यसको चाहिँ स्वाट एनालाइसिस के हो, यो मान्छेको स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो, स्वाट एनालाइसिस के हो भनेर पठाओस् न होइन। जस्तो मेरो आज कतिजना मेरो स्टुडेन्ट्सहरूले चाहिँ मलाई रिफरेन्समा हाल्छ, अस्ट्रेलियाबाट आइरहेको हुन्छ, अमेरिकाबाट आइरहेको हुन्छ, युरोपबाट आइरहेको हुन्छ राख्छ। मैले उनीहरूको रिफरेन्स दिँदाखेरि उनीहरूलाई चाहिँ म जहिले पनि एउटा स्वाट एनालाइसिसमा चाहिँ मैले के गर्छु भन्दाखेरि होइन स्वाट एनालाइसिसमा राख्छु, उनीहरूको स्ट्रेन्थ पनि भनिदिन्छु, विकनेस पनि भन्छु, अपर्च्युनिटी, थ्रेट, उनीहरूले जब पनि पाइरहेको हुन्छ। किनभने
यसो गर्दा के हुन्छ एउटा जेन्युननेस देख्छ नि त मैले तपाईँको बारेमा त राम्रो कुरा त हुँदैन, म पनि मानव हो, मेरो पनि त के नकारात्मक पक्षहरू हुन्छ होइन, सकारात्मक पक्ष हुन्छ, त्यो कुरा भन्न सक्नु पर्यो नि त हामीले होइन। मलाई कसरी रिफरेन्स आउँदा म स्वाट एनालाइसिस लेखिदिन्छु उनीहरूको यो यसको सकारात्मक पक्ष यो छ, नकारात्मक पक्ष यो छ, अपर्च्युनिटी यो मान्छेसँग काम गर्ने यो छ, थ्रेट भने यो छ। तपाईँले यो एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर राख्नुभयो सेफ। म यो कुरालाई अलिकति मेरो आफ्नो प्रश्नमा ढाल्छु ल सेफ। आज एउटा हाम्रो समस्या भनेको सन्दीप खत्री मलाई मनपर्छ र सन्दीप खत्रीको आँखामा म राम्रो हुन उसको बारेमा मलाई धेरै बयान गरिदिनुपर्छ, या ऊबाट मलाई कुनै काम लिन उसको चाप्लुसी गर्नुपर्छ, एकदम यो अलिकति तल्लो स्तरको भाषा प्रयोग गरेँ सेफ। यो एउटा अत्यन्तै गलत संस्कार, यो एकदमै गलत संस्कार नै हो सेफ होइन। किनभने जबसम्म तपाईँको मैले कुनै कमजोरीहरू अनाउन सकिनँ भने तपाईँको म राम्रो शुभचिन्तक हुन्छु जस्तो मलाई लाग्दैन होइन। सायद हामीमा कहीँ न कहीँ त्यो कमजोरी छ या त्यो संस्कारभन्दा बाहिर हामी आउन सकेका छैनौँ सेफ। होइन, डेफिनेटली छ, तर यसमा चाहिँ आइएम भेरी फर्चुनेट है। जस्तै मेरो धेरै सेफ साथीहरू छन्, भाइहरू छन्, मैले उहाँहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ जसले मसँग काम गराएको छ। मैले उनीहरूलाई के भन्छु भने मैले के गल्ती गराएको छु भने बाबु औँलाइदेऊ है मेरो गल्तीहरू होइन, म के गइरहेको छु औँलाइदेऊ। र भाइहरूले मलाई गर्छन् पनि होइन, कलिग्सहरूले गराए पनि छन्, किनभने त्यो म आफैले भन्छु क्या उहाँहरूलाई। र म जहिले पनि डराउनेमा के भन्दाखेरि मसँग डराउने भनेको चाहिँ यो हो क्या, बटरिङ हुन्छ नि। यो चाहिँ मैले भनौँ न मेरो फ्यामिलीको मेम्बर्सहरूमा पनि देखाएको छु क्या। र अलिकति उचालिदियो भने उचालिने, अलिकति बटरिङ गरेर राम्रो भन्ने होइन, अनि अरूको चाहिँ अब अनेक कुराहरू सुन्ने होइन, अनि त्यो आफूलाई चाहिँ त्यो सोचेकोलाई आफ्नो प्रिसेप्सनलाई चाहिँ रियालिटीमा ढाल्नेहरू चाहिँ मेरो विदिन माई फ्यामिली मेम्बर्सहरू पनि छन् होइन। सो म बाहिरको होइन, मेरो फ्यामिलीबाट पनि त्यो पीडित भएको मान्छे हो होइन। मलाई मेरो परिवारले बुझ्नै कति टाइम लाग्यो होइन। मेरो आफ्नै सन्दर्भमा भन्नुपर्दाखेरि मेरो परिवारले मलाई बिस्तारै बुझ्दैछ, मेरो पोटेन्सियल, मेरो फ्यामिली मेम्बर्सहरू भनेपछि मलाई यो डाउट छैन कि मलाई बाहिरको मान्छेले बुझेन भनेर होइन। मेरो परिवारले कतिले मलाई बुझ्न सकिरहेको छैन, बल्ल बुझ्दैछ होइन मेरो चाहिँ लाइफको एम के रहेछ, गोल के रहेछ भनेर। त्यही भएर मैले चाहिँ बटरिङसँग चाहिँ बस्नु सक्छु प्लिज होइन। बरु तपाईँलाई हु टेल्स यु स्ट्रेट अन द फेस होइन भन्नुहोस्। जस्तै मैले कलेजमा पढाउँदा जहिले पनि हुन्छ कि विद्यार्थीलाई, तिमीहरूको दिन आउँछ, तिमीहरू अहिले यहाँ काम गरिरहेछौ, तिमीहरूको दिन आउँछ, तिमीहरू टोयलेटमा गएर रुनुपर्छ होइन, वक इन फ्रिजमा गएर चिलरमा गएर रुनुपर्छ। अनि उनीहरू गएर रुन्छन्, अनि मलाई मेसेज पठाउनु सरले भनेको कुरा सही रहेछ। बरु तपाईँ अहिले नराम्रो भएर पछि राम्रो हुनुहोस् न, अहिले राम्रो भएर पछि नराम्रो किन हुने होइन। त्यति एउटा चाहिँ गट्स चाहिँ राख्नु होइन, यो सबैमा हुँदैन। सायद हामी त्यो एउटा तपाईँको चाहिँ त्यो जोनबाट माथि आउन नसक्या हो कि, या हामीले रिस्क लिन नसक्या हो कि? डेफिनेटली, किनभने हाम्रो जुन त्यो कल्चर भयो भक्त भएर हिँड्ने, अलिकति आफूभन्दा सिनियरलाई अलिकति प्याम्पर गरिदिने उसले सिकाउँछ, त्यो कुरा डेफिनेटली गलत हो। यो इकोनोमिकल सोसियल सेक्युरिटीको लागि पनि एउटा यो संस्कारले नै गर्दाखेरि। अनि फेरि अब एउटा म उहाँहरूलाई दोष पनि दिन, फेरि हाम्रो नेपाली कल्चरमा के छ, मलाई पनि त्यो कल्चरबाट चाहिँ अलिकति स्ट्रेट आउट फरवर्ड बोल्नमा धेरै टाइम लाग्यो। कस्तो भन्दाखेरि हामीले यसले के भन्ला, यसले के सोच्ला भन्ने चाहिँ त्यो मेन्टालिटी एकदमै उ छ क्या। तपाईँको इन्डियामा म काम गर्दाखेरि तपाईँको एउटा आइएचएम एउटा होटल म्यानेजमेन्टबाट पढेर आएको एउटा केटा, भर्खर ट्रेनिङबाट सकेर आएको केटा काममा आउँदाखेरि ऊ यति कमान्डिङ हुन्छ, ऊ यस्तो एउटा लेभलमा उसले कुरा गर्छ, ऊभन्दा 10 वर्ष सिनियर भएको कुरा मान्छे उसँग जुनियर छ भने पनि उसले यसरी त्यहाँ पेल दिन्छ होइन। उसले यसरी त्यो अर्गनाइजेसनको बेनिफिटको लागि उसले बोल्छ, अथवा कम्पनीको प्रफिटको लागि बोल्छ, अथवा उसको लागि बोल्छ क्या। तर हाम्रो यहाँ के छ भने हामी हिचकिचाउँछ, यसले के सोच्ला, यसले के भन्ला भनेर होइन। अनि भइहाल्छ नि, तपाईँ नै भनिदिनु, तपाईँ नै सोचिदिनु न, तपाईँ नै गरिदिनु भन्ने जुन छ नि, त्यसले गर्दा पनि हामी पिछडिया हो। सो आई थिङ्क वी हेभ टु लर्न टु स्पिक। आज कतिजना विदेशीहरू यहाँ ग्रान्टमा पढ्छ, साथीहरूलाई माग्न जान्छ। मैले पनि अहिले बुझेको कुरा क्या फिलोसफीमा, इफ यु निड समथिङ यु सुड लर्न टु आस्क। तपाईँले केही राम्रो कुरा गर्दै हुनुहुन्छ, राम्रो कुरालाई तपाईँले त्यो माग्दाखेरि तपाईँ माग्ने होइन क्या, तपाईँले केही कुराको लागि तपाईँले केही कुरा दिनुहुन्छ। अब कतिजना तपाईँको यहाँ बुद्धिज्म पढ्नेहरू पनि कतिजना साथीलाई कतिमा आफूलाई हिम्मत राख्नु छैन हामी राख्नुहोस्। खै म अलिकति अर्को प्रश्नमा यहाँ सँगसँगै आएँ के सेफ, जस्तो तपाईँको विचार मलाई मन परेन भनेदेखि तपाईँलाई मैले निषेध गर्ने, या मेरो विचार तपाईँलाई मन परेन भनेदेखि तपाईँले मलाई निषेध गर्ने होइन। यो सायद तपाईँ आफै पनि भिक्टिम हुनुहुन्छ होला, तपाईँका धेरै साथीहरू पनि भिक्टिम हुन्छन् होला होइन। कस्तो चिज हो, कस्तो संस्कार हो होइन। तपाईँको हामी ग्लोबल नेप्ली सेफ फोरमै गर्दाखेरि हाम्रै साथीहरूले चाहिँ जब हामी चाहिँ विनोदजी र म चाहिँ हामी एग्रेसिभ रूपमा चाहिँ अब यसलाई यसरी लानुपर्छ भनेर मोटिभेट लाँदाखेरि चाहिँ हामीसँग जुन सुरु भएको आबद्ध भएको साथीले चाहिँ जुन पेजमा एडमिन थियो हामीलाई र विनोदजीलाई नै ब्लक गरेर हामीलाई नै आउट गरेर चाहिँ
पछाडिको एफ हटाएर चाहिँ रन गरेर सस्ता हामी गरेर देखाउँछौँ भनेर चाहिँ लिएर आएर चाहिँ भनौँ न, अनि फेरि कहाँबाट अस्ट्रेलियाको एउटा संस्थासँग आबद्ध भएर 320 पाउन्ड कि कतिमा चाहिँ एम्बेसडर भएर आएको रेकर्डहरू साथीहरू धेरै छन्। तर अहिले चाहिँ हामी चाहिँ खुसी किन छौँ भन्दाखेरि चाहिँ हामीले यो GNCF ग्लोबल एम्बिसियस फर डिस्मेन्टल गरेको कारण पनि त्यो हो। किन भन्दा त्यहाँ चाहिँ महत्त्वाकांक्षी एम्बिसियस देखियो, उहाँहरूको त्यति क्यालिबर देखिएन, उहाँहरूको जति हुनुपर्ने जति बोल्ने क्यालिबर नदेखेपछि चाहिँ उहाँले पछि हामीलाई ब्लक गर्नुभयो होइन, हाम्रो पक्षमा बोल्नेहरूलाई पनि ब्लक गर्नुभयो। अनि उहाँ चाहिँ पछि चाहिँ एउटा एम्बेसडर भएर आउनुभयो होइन, पैसाले किनेर पछि सर्च गर्दाखेरि यहाँ कतिलाई चाहिँ यहाँ एउटा प्रोग्राम पनि गर्नुभयो, बुझेको मान्छेहरू कतिजना गएनन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ खुसी के लाग्छ भने म उहाँसँग ब्लक भएकै राम्रो, उहाँ जस्तो मान्छे, किनभने त्यसले चाहिँ एउटा नेगेटिभ भाइब्रेसन दिन्छ होइन। तर कहीँ न कहीँ त्यो कुरा तपाईँको आफ्नो कमजोरी पनि हो नि होइन सेफ? त्यसलाई कमजोरी कसरी भन्यो भन्दा त्यसलाई कमजोरीको रूपमा चाहिँ कसैलाई विश्वास गर्नु कमजोरी होइन। ऊ व्यक्तिलाई अन्टिल एन्ड अनलेस तपाईँले उसलाई करेक्सन गर्न सक्ने स्थितिमा पुर्याउनु भयो भने सायद तपाईँ त्यहाँ एचिभमेन्ट तपाईँसँग महत्त्वाकांक्षी तपाईँ बोकेर आउनु भएको छ, तपाईँ ओभर एम्बिसियस भएर आउनु भएको छ, तपाईँ नाम कमाउन चाहनुहुन्छ, तपाईँ एउटा सर्टेन कुरा गरेर देखाउनुहुन्छ, तपाईँ प्रुभ गर्न चाहनुहुन्छ, तपाईँसँग त्यो क्वालिफिकेसन छैन, तपाईँसँग त्यो स्किल छैन, तपाईँ एम्बिसियस हुनुहुन्छ भनेदेखि तपाईँलाई त एउटा भनिदिने काम भनिदिने हो, तपाईँलाई म कसरी रेक्टिफाई गर्ने होइन। तपाईँको उद्देश्य नै ल म चाहिँ अब नेपालमा चाहिँ यसो गर्छु, यहाँ गर्छु, यता गएर नेपालमा चाहिँ अर्को घर गर्छु, म चाहिँ एउटा 4 व्हिलर गाडी किन्छु, राम्रो किन्छु, देखाएर हिँड्छु, मेरो काम चाहिँ आई वान्ट टु सो अफ टु अदर पिपल, हेर मैले यो गरेँ प्रगति गरेर देखाउँछु भने म तपाईँलाई कसरी चेन्ज गर्ने? तपाईँ मलाई 3टा क्याटेगोराइजमा, यो मैले क्याटेगोरी गर्न खोजेको होइन सेफ होइन, मैले तपाईँको ओपिनियन मात्रै बुझ्न खोजेको, कोही साथीलाई त्यसको अर्थ अन्यथा नलागो सेफ। 3वटा क्याटेगोरी हेर्नुहोस् आज जहाँ हाम्रा सेफहरू उभिएका छन्, चाहे उनीहरूको एटिट्युडको कुराकानी गर्नुहोस् या प्रोफेसनल स्किलको कुराकानी गर्नुहोस् या नलेजको कुराकानी गर्नुहोस्, तपाईँले मैले 3टा क्याटेगोरी भन्दाखेरि या बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, तपाईँले त्यसमा एड सब्सट्र्याक्ट गर्न सक्नुहुन्छ सेफ प्लिज। होइन, तपाईँको क्याटेगोरी एटिट्युडको कुरा गर्दाखेरि तपाईँको म पनि एउटा स्ट्यान्ड लिएर बजारलाई एउटा ऐना बनाएर हेर्नुहोस् है सेफ। तपाईँको एटिट्युडको कुरा गर्दा एउटा जस्तै तपाईँले अघि हामी जो कुरा गरिरहेको थियो यो भन्दा अगाडि एउटा चाहिँ कस्तो छ भने हामी कतिजना सेफहरू चाहिँ तपाईँले भने जस्तो यो ह्याङओभरमै बाँचिरहेको छौँ होइन, एकदम राइट कुरा हो। पहिलाको जुन ग्लोरी थियो, पास थियो, जुन पाएको थियो ह्याङओभरमै बाँचिरहेको छौँ। सायद सिनियर सेफहरू उहाँ चाहिँ धरातलमा चाहिँ अलिकति आएर जमिनसँग चाहिँ अलिकति उहाँले गराएको छ। जस्तै यो भनौँ न, म चाहिँ बेला बेलामा चाहिँ यो जुत्ता खोलेर खाली खुट्टा हिँड्नु रुचाउँछु है घाँसमा, किन म जमिनसँग आबद्ध, जुत्ता लगाए पनि म त जमिनमै छ नि त मेरो होइन भन्ने चाहिँ मलाई फिल हुन्छ। एउटा चाहिँ एउटा ह्याङओभरमा, एउटा चाहिँ पहिलाको ग्लोरी, पहिलाको त अतीतको चाहिँ जुन त्यो सक्सेस रेट्सहरू छ, पहिलाको जुन चाहिँ नाम कमाएको छ त्यसमा बसिरहेको छ। कतिजना सेफहरू चाहिँ अहिले सर्टकट खोजिरहनु भएको छ, सर्टकटको रूपमा जाने गएर अरूलाई चाहिँ ल म यो लेभलमा पुगेँ है होइन, म चाहिँ यहाँ भएँ होइन। अनि तपाईँको भनौँ न एउटा चाहिँ अनि यसलाई संस्थागत रूपमा चाहिँ अब तपाईँको उहाँहरू जुन संस्थासँग आबद्ध हुनुभयो, जुन संस्थामा पढ्नुभयो, त्यो संस्थाले पनि उहाँहरूलाई प्रोत्साहन गरिदिनु भयो, उहाँहरूलाई चाहिँ म्यानिपुलेट भयो, उहाँहरू झन् आकाशिनु भयो क्या, किन भए जस्तो क्या, किन एचिभ गराए जस्तो होइन। तर के उहाँले जुन यहाँ पोजिसन लिइरहनु भएको थियो, त्यो पोजिसन उहाँले गएर अस्ट्रेलिया लन्डनमा गएर त्यो पोजिसनमा काम गरिरहनु भएको छ। मेरो क्वेसन त्यही हो होइन, यहाँको उहाँको बजार पनि फरक छ नि सेफ, दायरा फरक छ, अपेक्षा फरक छ, कम्पिटिसन फरक छ होइन। हो, त्यो कम्पिटिसनमा लडेर प्रुभ गरेर देखाउनुहोस् न, त्यो त समय लाग्छ नि सेफ, लाग्नु पर्यो। तर यो यहाँको नेपालमा गरेको एचिभमेन्ट गरेर त्यो गरेर यता गरेर देखाएर चाहिँ अरूहरूलाई चाहिँ अलिकति मोतिमोरूभन्दा सुपिरियर भन्ने चाहिँ नदेखाउनुहोस् न। हम्बलनेस र ह्युमिलिएसन ल्याउनु न। अर्को क्याटेगोरी भनेको तपाईँको ती सेफहरू छन्, यो अलिकति अघि हामीले सेफ सुड बी रिडिफाइन भन्ने वर्डसँग सिङ गर्दैछौँ है सेफ। अरू सेफहरू चाहिँ कुन छ भने एकदमै सेफहरू चाहिँ जो लो प्रोफाइल बसेर स्ट्रगल गरेर उहाँहरूको चाहिँ दिमागमा खालि एउटा कुरा के हुन्छ भने म यो कुरालाई कसरी सिकौँ, यो कुरालाई कसरी यसलाई राम्रो गरौँ, यो कुरालाई कसरी खालि सिक्ने चाहना, डिजायर टु लर्न, यस्ता सेफहरू थुप्रै छन् जो तपाईँको सम्पर्कमा पनि छन् या तपाईँले ट्रेन गर्नु भएकाहरू पनि छन् होइन। जस्तै अब भनौँ न, मैले इक्जाम्पल दिनु पर्दाखेरि जस्तै सेफहरूमा जस्तै हाम्रो म बुकेबामा काम गर्दाखेरि म इन्डियन खानाको ब्याकग्राउन्डबाट आएको होइन, सापकोटा सेफ हुनुहुन्थ्यो, जस्तै हाम्रो रक ओली पनि सेफ, अहिले ब्रिटिस क्याफेको जो सेफ हुनुहुन्छ, यी भाइहरूबाट उनीहरूले चाहिँ मैले प्यान नसमाते पनि उनीहरूले जुन बनाउने तरिका, मसला हालेको तरिका, त्यो बनाउँदा प्रेजेन्टेसन के हो भने उहाँहरूसँग मैले इन्डियन खाना सिकेँ हो, सिम्पल कुरा। खैर तपाईँका जुनियर हुन् तर तपाईँले सिकिरहनु भएको छ। जस्तै तपाईँको अब हाम्रो सबिनजी भन्ने हुनुहुन्छ, सबिन महर्जन पाङ्गामा बस्नुहुन्छ, उहाँ चाहिँ त्यो टियुमा के त्रिभुवन युनिभर्सिटीको चाहिँ किर्तिपुरमा उहाँ चाहिँ क्यान्टिन चलाउनुहुन्छ भण्डारामा होइन।
उहाँले आएर चाहिँ हाम्रो नेपाली खाना र नेवारी किचन सेटअप गर्नुभएको खै थियो अर्को तेस्रो पक्षमा जाउँ शेफ होइन मैले भने नि उनीहरू पनि गुरु हो होइन म घरमा जाँदाखेरि कुनै नेवारीको घर अथवा गुरुङको घरमा अथवा तामाङको घरमा जाँदा म त्यहाँ गएर एउटा विद्यार्थी भएर जान्छु क्या म माइन्डसेट चाहिँ मलाई केही पनि थाहा छैन म जिरो हो होइन मलाई केही पनि थाहा छैन म जिरो हुँ भनेर म जान्छु कि किन सिक्नको लागि त तपाईँ जस्तै फर एक्जाम्पल तपाईँले मलाई सबै कुरा थाहा छ म यो ग्लास भरेर गाछु भनेर जानुभयो भने ज्ञान दिने मान्छेले ज्ञान दिँदा के हुन्छ तपाईँले पानी हाल्दा पानी पोखिन्छ नि त तपाईँ भित्र बस्दैन नि त तर तपाईँ एम्टी भएर म खाली छु मलाई केही पनि थाहा छैन भनेर जानुहुन्छ तपाईँलाई जब पोहोर गर्छ तपाईँ भरिनुहुन्छ नि त तपाईँ ज्ञान भन्नुहुन्छ एक्ज्याक्टली सेम कुरा होइन त्यही भएर यो दामादको सेफहरू पनि छन् थर्ड लाइन भन्नाले तपाईँको अघि हामीले 3टा क्याटेगोरीको कुराकानी गर्दै थियौँ हामी तेस्रो क्याटेगोरीमा जान सक्छौँ या यो कम भयो यतिमै हेरौँ तेस्रो क्याटेगोरीमा अनि त्यसपछि अर्को कुन चाहिँ सेफ छ अर्को क्याटेगोरी हामीले बुझौँ है रेस्पेक्ट गरौँ जुन हामी होम सेफ भन्छौँ पर्सनल सेफहरू भन्छौँ नि जसले चाहिँ विधाहरू चाहिँ हामी जस्तो स्कुलमा अथवा कलेजमा गएर काम गरेर प्रोफेसनली उहाँलाई चाहिँ भनौँ न कमर्सियल रूपले खाना बनाउनु नआउला जस्तै हाम्रो आमा भयो दिदी बहिनी भयो मिठो खाना बनाउनुहुन्छ होइन उहाँहरू पनि अहिले फ्रन्टमा आइरहनु भएको छ होइन अब यस्तो प्रोफेसनल सेफहरू अहिले अघि बढेको धेरैवटा सिनारियोजहरू छ हेर्नुहोस् है धेरैजना सेलिब्रिटी सेफ पनि भएको छन् प्रोफेसनल सेफ्सहरू आएर अहिले तपाईँले हाम्रो एउटा ग्रुप्सहरू आएको छ होइन कथा खाने भन्ने ग्रुप छ तपाईँ अब हेर्नुहोस् हाम्रो किचन भन्ने ग्रुप छ त्यहाँ हेर्नुभयो भने होम सेफहरू को खानाहरू हेर्नु यति लेभलमा आइसकेका छ तपाईँले प्रसङ्गहरू उठाइहाल्नु भयो सेफ एन्ड सेलिब्रिटी हाउ यु डिफ्रेन्सिएट सेफ सेलिब्रेसन भनेको चाहिँ सेलिब्रिटी उसको गरेको कामलाई मान्छेले मध्यनजर गरेर जब उसलाई रेस्पेक्ट दिन्छ उसको कामलाई जब सेलिब्रेटेड हुन्छ सी इज सेलिब्रिटी होइन उसको कामलाई गरेर मान्छेले मन पराएर उसको फलोवर्सहरूले गरेर त्यो सी बिकेम सेलिब्रिटी सेलिब्रेटेड गर्ने होइन तर यसको नकारात्मक पक्ष पनि छ हाम्रो बजार र हाम्रो क्षमतालाई हेर्ने मूल्याङ्कन त्यो छ सेफ एकदम छोटोमा अर्को प्रसङ्गमा आइहाल्छु सेफ होइन हाम्रो बजार र मूल्याङ्कनलाई हेर्ने के छ भने धेरैवटा मिसलिड भइरहेछन् गलत सेलिब्रिटिजहरू पनि छन् र राम्रा सेलिब्रिटीहरू पनि छन् होइन कतिजना सेलिब्रिटीहरूलाई चाहिँ त्यो लाइमलाइट चाहिँदै पनि चाहिँदैन र त्यो सेलिब्रिटीको चाहिँ ऊ चाहिँ त्यो लाइमलाइटको पछि लाएर भागेर पनि हुँदैन ऊ आफ्नो काममा फोकस गर्छ उसको कामले रेकगनाइज हुन्छ होइन मैले अघि भने आमिर खान भने नि त्यस्तोहरू पनि थुप्रै छन् होइन अब तपाईँलाई थाहा छैन होला भनौँ न यस्तो अन्डरडगहरू भएर बस्ने अब्जर्भ गरेर बस्ने आफ्नो काम गर्ने जसलाई चाहिँ लाइमलाइटमा थुप्रै छन् हेर्नुहोस् जस्तो नि सेफ अब यो खास गरी यो ट्यागिङको कुराहरू भयो होइन अर्को चाहिँ अब यही बेस्ट अफ ग्यास्ट्रोनोमी लगायत अब आज ग्यास्ट्रोनोमी आयो भोलि अर्को कुनै आउन सक्छ होइन किनभने बजार खुल्ला छ होइन किनभने अप्रोच गर्ने ठाउँहरू छन् होइन त्यो नआउन सक्छ भन्ने छैन हाम्रो एसोसिएसन फेडरेसनहरू र यहाँहरूको फोरमहरू चाहिँ के हेरेर बसिरहेको सेफ यत्रो धेरै भइराख्दा पनि होइन चिट भयो भने आफ्नै साथी चिट हुने हो आफ्नै साथीले चिट गर्ने हो होइन यदि राम्रो हुँदैछ र राम्रो गर्न सकिन्छ भनेदेखि त त्यसको लागि त कुनै कन्स्ट्रक्टिभ त कामै भएको देखिएन तपाईँ फोरमको कुरा गर्नुहुन्छ भने हामी फोरमलाई हामीले किनभने हामीले चाहिँ एउटा सडन पोइन्टमा गएर चाहिँ हामीले किन डिसमेन्टल गर्यो भने तपाईँ कन्फ्युजन आउने भयो क्या फोरम र तपाईँको फेडरेसनमा कन्फ्युजन आउने भएपछि हामीले चाहिँ यसमा चाहिँ अलिकति यसले नेगेटिभ मेसेज जान्छ भने नामको कुरा छ काममा त आउन सकिन्थ्यो नि तर काममा तर तपाईँको जस्तै कतिजना सेफहरू मसँग आबद्ध हुनुहुन्थेन होला तर मेरो पेजहरूमा पोस्ट हेऱ्यो भने सटारिकली तपाईँले इन्डिभिजुअल गरिरहनु भएको छ होइन सेफ एसोसिएसन र फेडरेसन जहाँ आज एसोसिएसनका साथीहरू पनि अवार्डेड छन् या होइन छन् फेडरेसनका साथीहरू पनि छन् फेडरेसनको चेयरम्यान एसोसिएसनको चेयरम्यानले त्यस विषयमा आफ्नो अर्कै फरक धारणा राख्ने तर त्यही भित्रै चाहिँ समस्याहरू क्रिएट भइरहेको होइन यो चिजहरू त अलिकति कता कता के नमिलेको जस्तो या म्यानेजमेन्ट टिम हजुर होइन यसमा चाहिँ म के भन्छु म सेफ एसोसिएसन नेपालसँग चाहिँ विगत लास्ट इयर गएर चाहिँ आबद्ध भए होइन मलाई चाहिँ अब हाम्रो पूर्व अध्यक्ष श्रीराम अधिकारीजीले आउनुहोस् भन्नुभएको थियो होइन म गइनँ किन म धेरै पहिला जाँदाखेरि हाम्रै सदस्यले तपाईँको सर्टिफिकेट ल्याउनु यति काम गरेर मसँग ठुल्ठुलो कुरा गर्नुभएको थियो क्या अनि मलाई तिम्रो एसोसिएसन चाहिँदैन म काम पनि गर्दिनँ भने ठुल्ठुलो भनेको योजना ठुल्ठुलो कि कुरा ठुलो तपाईँको सर्टिफिकेट लिएर आउनुहोस् होइन तपाईँको यो लिएर आउनु अलिकति होच्याको फिल भएर चाहिँ अनि क्राइटेरिया त मिट गर्नु पर्ला नि त त्यसमा किन गरिन्छ तर उहाँको प्रेजेन्टेसन त्यस्तो थियो तर यसो गर्दाखेरि चाहिँ अब सायद म नेपालमा आउँदा नयाँ थियो कि मलाई होच्याको हो कि होइन भन्ने फिल भएर चाहिँ मलाई चाहिँदैन मलाई त चाहिने मान्छे पनि होइन भनेर म रिसेन्टली लास्ट इयर म तपाईँको मेम्बर बनायो होइन तपाईँको होच्याएर पनि जानु हो होच्याइएको छ धेरै ठाउँमा होइन तर मेरो चाहिँ नेचर के भने सबैले बुझिसकेको छ म चाहिँ प्याच मुखमा भनिदिन्छु टु द फेस अलिक धेरैजना सेफहरू हच्किन्छन् होइन
मैले भन्न खोजेको नि यसमा चाहिँ तपाईँको जुन हाम्रो आधिकारिक सङ्घ छ सेफ एसोसिएसन नेपाल उहाँहरूको फेडरेसन पनि त आधिकारिक हो होइन उहाँले फेडरेसन भनेर गर्नुभयो तर एउटा भनौँ न सरकारी बडीदेखि लिएर एउटा हिस्ट्री बोकेको यति लामो बोकेको संस्था छ होइन जुन हाम्रो पुष्प थापा सेफको योगदान भनौँ त्यसो भन्दै गर्दाखेरि फेडरेसनसँग बायस भए जस्तो हुँदैन सेफ फेडरेसनसँग अलिक बायस भए जस्तो हुँदैन होइन तपाईँको किनभने मेम्बर त उसँग पनि छ नि उसँग पनि मेम्बर छ भने त्यो मेम्बर छैन भने होइन तर यो कुरामा चाहिँ गलतलाई गलत सचलाई सच भने त फेडरेसनलाई त हाम्रो के अरे सेफले बोल्नु पर्यो नि त हामी पोलिटिकली करेक्ट भएर बस्दा किन नबोलेको त सेफ यहाँ तपाईँहरूले यत्रो बोलिरहँदा पनि तपाईँ आफै फेडरेसनको सदस्य हुनुहुन्छ तपाईँ बाहिर बोलिरहने भित्र तपाईँ कुरा राख्नु हुँदैन अध्यक्ष त छन् महासचिव त छन् त्यहाँ पनि होइन यस्तो छ तपाईँको किनभने हाम्रो सङ्घभित्र पनि हाम्रो दिग्गज सेफहरूले कुनै बेला चाहिँ मिटिङमा चाहिँ यो हिजोको अन्डा अहिलेको चल्ला भनेका थिए होइन अब भनिसकेपछि हेर्नुहोस् भन्छ नि होइन दाना खायो भने त चल्ला पनि भाले नै हुने हो एक्ज्याक्टली होइन अब तपाईँले चाहिँ कोही मान्छेले चाहिँ अलिक इडिएटिक स्टाइलमा मूर्ख हिसाबले कुरा गर्छ भने त्यो तर्क गन्दानु भने आफै भनेको त्यो एटिट्युड त्यहाँ डोमिनेन्ट छ त्यो भएर तपाईँले त्यहाँ राख्ने भन्दा पनि आफ्नो इन्डिभिजुअल थट राख्नु भयो हामी यो निष्कर्षमा पुग्यौँ होइन तपाईँले त्यहाँ गएर काम गर्ने इन्भाइरोमेन्ट भएन यसो फेडरेसनको साथीहरूलाई तपाईँले के कन्स्ट्रक्टिभ आइडियाहरू दिनुभएको छ सेफ होइन मैले लक्ष्मणजीसँग त पहिला हाम्रो भेट नै भइरहेको अनि यहाँ हामीलाई लक्ष्मणजी पनि हुनुहुन्छ उहाँ अब यो पानी पोखरी मेरो घरमा हामी बसेर पनि कुरा गरे उहाँले मलाई आह्वान पनि गरेर तपाईँ आउनु पर्यो भनेर लक्ष्मणजीले मेरो एकदम ब्युटिफुल आइडियाहरू थियो उहाँलाई मैले सेयर गरेको थिएँ पछि म्यानिपुलेट भयो भने जस्तो कुरा गर्नुभएको थियो त्यस्तो केही हो सर त्यो होइन एउटा तपाईँको एउटा टिभी प्रोग्रामको एउटा कन्सेप्ट थियो त्यो बेला चाहिँ म अनि हाम्रो चाहिँ लक्ष्मणजी अनि अर्को हाम्रो सुरेश बस्नेतजी बसेर चाहिँ गरिरहेको थियो यसलाई यसरी यो कन्सेप्टलाई ल्याउँ भन्दाखेरि पछि मैले तपाईँको 2-3 दिन फेसबुकमा हेर्दा उहाँले चाहिँ अर्को कुन चाहिँ सँग मिलेर चाहिँ त्यो कन्सेप्टमा लन्च गर्दा मेरो मन दुखाएको थियो कपी कार्डहरू पनि छन् भन्ने कुराकानी आयो होइन त ठिक छ तपाईँ बरु सोधेर लगिदिएको भएदेखि के फरक पर्दैन थियो दिने मान्छे तपाईँसँग यति कन्सेप्टहरू छन् नि सेफ होइन तपाईँ अघि हामी डिस्कसन गर्दा पनि तपाईँका कन्सेप्टहरू सुन्यौँ होइन सेफ यत्रो चिजहरू कहाँबाट आउँछ सेफ तपाईँलाई होइन आई थिङ्क अब यस्तो होला सायद अब एउटा हस्पिटालिटी ब्याकग्राउन्ड पनि भयो अब बुवा पनि हस्पिटालिटी सेक्टरमा अब तपाईँको सानो उमेरमा नै तपाईँको भनौँ न यो सब चिज मैले तपाईँलाई अलिकति इन्टरप्ट गरिराखेको छु सेफ किन हामीसँग समय कम भएर तपाईँको यो गुगल अध्ययनको आउटपुट हो कि सेफ तपाईँ अरिजिनल अध्ययनमा तपाईँ हुनुहुन्छ सेफ यो मेरो प्रश्न होइन है सेफ होइन किनभने म धेरै साथीहरूसँग इन्टरेक्ट हुन्छु सेफ होइन सबै साथीहरूको प्रश्नहरू तपाईँलाई मैले राखिरहेको छु सायद आज धेरै साथीहरूले यो चाहिँ मेरो प्रश्न थियो भनेर भनिरहनु भयो होला सेफ तपाईँको जस्तै मेरो बुवा आफै पनि एउटा खानाको पारखी शिवबहादुर केसी अथवा हङकङमा सबैले चिन्छ संसारकै पहिलो नेपाली फाइन डाइनिङ सुरु गर्नुभयो उहाँको तपाईँ मेनुहरू पनि हेर्छ होइन नेपाल रेस्टुरेन्ट hk.com भनेर हेर्नुहोस् उहाँले पाएको जुन त्यो रेकग्नाइजेसन लास्ट 40 इयर्स अहिले पनि पपुलर रेस्टुरेन्ट हो होइन उहाँ कुनै ताका 12वटा रेस्टुरेन्टको मालिक हुनुहुन्थ्यो होइन अब त्यो उहाँबाट पनि हेर्दै आएको जब म 16 वर्षको उमेरमा मैले जब कालिम्पोङबाट मेरो चाहिँ भनौँ न WBSc यहाँको SLC भनेर सकेर म हङकङ पढ्न गएँ त्यो बेलामा त्यहाँ म A लेभल्स पढ्न जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यो रेस्टुरेन्ट तल त हामी माथि बस्थ्यौँ त्यहाँ अब हाम्रो अब जितबहादुर सेफ दिपबहादुर सेफ दिग्गज सेफहरू हुनुहुन्थ्यो यहाँको उहाँहरूसँग पनि धेरै कुरा सिक्ने मौका पाइयो होइन अनि अर्को कुरा के भने उहाँले चाहिँ तँलाई पकेट मनी चाहिन्छ भने चाहिँ त स्कुलबाट आएपछि फर्केर यु हेभ टु वर्क एज अ रेलिभर अनि मलाई किचनमा ल्याएर के भन्नुभएको थियो भने 17 वर्षको उमेरमा है मेरो त्यहाँको सेवा त्यो तपाईँहरू यहाँ आउनु पर्यो यो मेरो छोरा जस्तो ट्रिट नगर्नु यसलाई भाडा पनि मात्र लाउनु आलु पनि छिन सबै काम गर्न लाउनु पर्यो सो म तपाईँको पढेर सेफ बन्नुभन्दा अगाडि म 16 वर्षको उमेरदेखि चाहिँ म सेफ लाइनमा चाहिँ आफ्नो किचनमा रेलिभर भएर काम गर्थेँ कुनै सेफको छुट्टी छ कुनै सेफको कुकको छुट्टी छ तपाईँको हेल्परको छुट्टी छ भने डिसवासको छुट्टी म गएर काम गर्नु पर्थ्यो 4-5 घन्टा अनि आएर पढ्नु पर्थ्यो अरे चाहिँ तपाईँ यो लाइनमा एग्री हुनुहुन्छ यु आर बोर्न टु बी सेफ म सेफ बन्न मैले चाहेकै थिएन एक्चुअली बाई डिफल्ट तर आजको डेटमा हेर्दाखेरि तपाईँको जुन ट्रान्जिसन लाइफमा देखियो नि सेफ होइन तपाईँ आज जुन हिसाबमा आफूलाई देखाइरहनु भएको छ देखिरहनु भएको छ सेफ होइन एउटा राम्रो फ्यामिलीको केटो जोसँग अभावको कुनै कमी छैन होइन ऊ पनि एउटा फ्रेटर्निटीको गतिलो हिस्सा हुनसक्छ भन्ने तपाईँ एउटा एक्जाम्पल त हो नि एक्ज्याक्टली तपाईँले एकदम राइट कुरा मलाई चाहिँ कस्तो भने मेरो ओरिजिनल चोइस चाहिँ फिल्म डिरेक्टर बन्ने थियो र मैले चाहिँ बुवालाई गरेर फिल्म डाइरेक्टर बन्छु भन्दा मैले मार गाली पनि खाएको झापड पनि खाएको हो त्योभन्दा अगाडि चाहिँ एरोनेटिकल इन्जिनियर बन्नको लागि चाहिँ मेरो सबै तपाईँको I-20 पनि आएको अमेरिकाबाट आई वाज सपोज टु गो एन्ड बी एरोनेटिकल इन्जिनियर तर चाहिँ कस्तो भने त्यो सेमेस्टर स्टार्ट हुँदा लेट हुँदाखेरि चाहिँ देन आई हेभ टु मुभ अन अनि त्यो बेला चाहिँ म फिल्म डाइरेक्टर बन्ने मलाई भुत चढ्यो अनि अहिले पनि म स्क्रिप्ट्सहरू लेख्छु होइन म इन्डियामा गएर अनलाइन पनि पढेँ तर इन्डिया जाँदाखेरि चाहिँ म तपाईँको भनौँ न हैदराबाद बस्दाखेरि अनलाइन पढ्दाखेरि कोसिस गर्दाखेरि म जहाँ पनि गएर खानामै टक्राएँ क्या
जहाँ गएर पनि काममा सर्भाइभ त गर्नु पर्यो, खानामा काम गरेँ। तर अननोइङली यो खानाले पनि मलाई चिनायो। अनि त्यसपछि मैले के रियलाइज गरेँ भने मलाई चाहिँ भगवान्ले चाहिँ कतै न कतै खानासँग आबद्ध गराएछ होइन। तपाईँ गुम्बामा जाँदाखेरि पनि तपाईँको त्यहाँनिर सेतो गुम्बामा उत्पला क्याफे, त्यो क्याफेमा गएर मैले त्यसलाई भेगन रेस्टुरेन्टमा एउटा कन्भर्ट गरेर त्यसलाई एउटा नाममा लिएर आएँ। गुम्बामा गएर बसेँ, त्यहाँ पनि खानाले छोडेन, बुझ्नु भएन। सो गर्दाखेरि जहाँ गए पनि खानाले नछोडा भएर चाहिँ अल्टिमेटली यु रियलाइज द्याट भगवान्ले तँलाई उद्देश्य चाहिँ तँलाई खानाको लागि के गर्न पठाएको हो भन्ने तपाईँले बुझिसकेपछि आई रियलाइज द्याट लेटली। तर त्यो बेला चाहिँ अननोइङली नै म गरिरहेको थिएँ होइन। म तपाईँलाई अन्तिम जिज्ञासा राख्छु सेफ यो कन्भर्सेसनको। तपाईँसँग कुरा गर्ने धेरै च्याप्टरहरू छन् सेफ, र सायद आजको दिनमा यदि फ्रेटर्निटीलाई एउटा नेक्स्ट लेभलमा लिएर जानुपर्छ भनेदेखि अघि तपाईँले हाम्रो कुराकानी अफेयर पनि कुराकानी भएको थियो, सायद चिन्तन नै हो, विचार नै हो। किनभने विचारको उत्पादन गर्न सकेन भनेदेखि होइन, जहाँ पनि चाहे जति पनि तपाईँको चाहिँ रेनेसाहरू भएको हेर्नुहोस् होइन, तपाईँको रिकार्नेसन भएको हेर्नुहोस्, तपाईँको चाहिँ लिटरेचरमा पनि हेर्नुहोस् होइन, हिस्ट्रीमा पनि हेर्नुहोस्। तपाईँ त हिस्ट्रीको राम्रो विद्यार्थी पनि, इन्डियामा गोल्ड मेडल पनि पाऊ, त्यो विषयमा हामी पछि कुराकानी गर्छौँ सेफ होइन। त्यो हेर्नुहुन्छ भनेदेखि जहिले पनि विचारले एउटा युगलाई ड्राइभ गर्छ क्या सेफ होइन। त्यस विषयमा हामी पछि फेरि कुराकानी गर्नेछौँ र अझै तपाईँभित्र म आफूलाई छिर्ने प्रयास गर्नेछु, केही खोज्ने प्रयास गर्नेछु सेफ होइन। अन्तिममा मेरो तपाईँलाई प्रश्न, अन्यथा नलिदिनु होला, के तपाईँ पागल हो? मैले कतै देखेँ सेफ। म यसमा मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता आयो, हो साथी म जरुर पागल, तिमीले A+B² फर्मुलामा A² + 2B² देख्छौ होला, तर त्यसमा मैले कविताको भावना लुकेको देखेको छु होइन। म यही भन्न चाहन्छु, तपाईँ पागल र तपाईँ मूर्ख नभइकन, हाम्रो डाक्टर महावीर पुण्य भने जस्तो म मूर्ख हो भन्नुहुन्छ क्या उहाँले। तपाईँ मूर्ख नभइकन, तपाईँ पागल नभइकन, तपाईँ कुनै कुरामा तपाईँलाई त्यो जुनुन भन्छ नि, तपाईँलाई त्यसको प्रति तपाईँको एउटा लगाव, तपाईँलाई एउटा पागलपन नभइकन तपाईँ त्यो लेभलमा पुग्नै सक्नुहुन्न होइन। त्यो पागलपनले तपाईँलाई ड्राइभ गर्छ क्या, बुझ्नु भएन। त्यो डेडिकेसनवाला 104 तपाईँको चाहिँ डिग्री फरेनहाइटको जुन ज्वरो छ नि, त्यो वाला तपाईँ पागल हो सेफ। एक्ज्याक्टली, म पागलै हो, म डेफिनेटली म पागल हो। मलाई ट्याग पनि गरिन्छ, सो टेक इट पोजिटिभ। एक्ज्याक्टली, मलाई जङ्गली घोडा पनि भनिन्थ्यो पहिला होइन, टेम गर्न नसक्ने होइन। धेरैजना संस्थाहरू छ जसले चाहिँ मलाई चाहिँ दे वान्ट टु ह्याभ मी एज हुन्छ नि वर्क फर देम, बट देन मलाई टेम गर्न मिल्दैन भन्ने कुरा। अब यो अन्तिम जिज्ञासा, आज तपाईँले जे गरिरहनु भएको, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ आफ्नो प्रोफेसनल बेनिफिटका लागि हुनुहुन्छ कि वेलफेयरका लागि हुनुहुन्छ सेफ? थ्याङ्क यू सो मच सेफ यो समयको लागि। तपाईँसँग फेरि हामी जोडिने छौँ। धेरै साथीहरूको जिज्ञासाहरू आएको छ, हामीले कति साथीहरूलाई त एड्रेस गऱ्यौँ नि। यो सेसनलाई पछि फेरि हामी रिपोस्ट लाइभ गर्नेछौँ र त्यतिखेर पनि सन्दीपजीले त्यसलाई अझ सजिलोसँग इन्ट्र्याक्ट गर्नुहुनेछ। थ्याङ्क यू सो मच वन्स अगेन। आइमुद सेफ हेर्दै हुनुहुन्छ र हेरिरहनु भएको छ, र सकेसम्म यिनै विचारहरूलाई तपाईँले सक्दो सेयर गर्नुहोस्, सक्दो साथीहरूलाई इन्टरनेसनल कम्युनिटीसम्म पुर्याउनुहोस्, देश विदेशसम्म पुर्याउनुहोस् र एउटा चिन्तनको विकास गरौँ। थ्याङ्क यू सो मच।